आज हाम्रो टपिक छ वास्तवमा डिएमभिपिएन। हामी डिएमभिपिएनमा छौँ, अरू 2-4 क्लास लाग्ला डिएमभिपिएनलाई। डिएमभिपिएन फेज 3 with OSPF हैन, फेज 3 with OSPF and प्लस यो त इक्जामले गर्यौं ड्युल हब ल वास्तवमा ड्युल हब यो हामी आज गर्छौं। वास्तवमा यो हाम्रो आजको टपिक हो। यो डेमोन्स्ट्रेसन गरिसकेपछि अनि हामी फाइनली अर्को हामी एउटा डिएमभिपिएन मा डेमोन्स्ट्रेसन गर्छौं। तपाईको डिएमभिपिएन VPN with OSPF हैन, प्लस ड्युल हब ड्युल क्लाउड गर्छौं ल। त्यस्तो धेरै डिफरेन्सेस त छैन, अलिकति डिफरेन्स छ, कन्सेप्ट डिफरेन्स छ, तर दुईटै जान्नुपर्ने हुन्छ ल वास्तवमा। अब हामी डिएमभिपिएन को निकै माथि लेभलमा आयौं अनि यसमा प्लस PKI गर्छौं ल। PKI मा गर्छौं ल। PKI मा तपाईहरुको अलिकति PKI मा चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। वास्तव PKI मा म आज भ्याए पनि आज म PKI मा गर्दैछु यो पनि हैन, कस्तो हुन्छ टाइमिङहरु हैन, PKI मा गर्छु। अदरवाइज वास्तवमा हामी यो PSK मै गर्छौं हैन। PKI मा पनि यदि तपाईको प्र्याक्टिस गर्नुपर्ने हुन्छ ल PKI मा। हालाकि एक्जामिनेसन्स अब पोइन्ट अफ भ्यू ले वास्तव प्रोस्पेक्टिभले PKI सोध्दैन ल वास्तवमा। नर्मली एक्जाममा PSK ले सोध्छ ल, ध्यान दिनु होला। PSK नै तपाईको टेस्टिङ हुन्छ ल एक्जाममा नर्मली। गोविन्दजी बुझ्दै हुनुहुन्छ? हजुर सर, बुझिरहेको छु। यो फेज 3 अलिकति डिपेन्ड गर्छ वास्तवमा iOS मा पनि भर पर्ने कुरा हुन्छ। मैले अस्ति नै भनेको थिएँ वास्तवमा हैन, किनभने डिएमभिपिएन फेज 3 को साँच्चीको तपाईको यसको खेल भनेको स्याप सँगको खेल हो ल वास्तवमा हैन, स्याप सँग खेल हो। नर्मली फेज 2 मा हाम्रो के हुन्थ्यो भने हरेक तपाईको हाम्रो ट्राफिकहरु तपाईको प्रोसेस स्विचिङबाट जान्थ्यो ल हैन, PS बाट जान्थ्यो। तपाईको फेज 3 मा तपाईको हैन, हाम्रो तपाईको फेज 3 मा केबाट जान्छ भने स्याप बाट जान्छ ल वास्तवमा। अनि प्लस ब्रान्च टु ब्रान्च हैन, डाइरेक्टली कम्युनिकेट हुन्छ र ब्रान्च टु ब्रान्च डाइरेक्टली कम्युनिकेसन हुन्छ वास्तवमा फेज 3 मा। र यसमा चाहिँ तपाईको फेज 3 मा चाहिँ हामीले गर्ने भनेको तपाईको के भने कि राउटिङ प्रोटोकल को बिहेभियरलाई चेन्ज गरेर हैन, राउटिङ प्रोटोकल को बिहेभियरलाई चेन्ज गरेर केही नगर्ने अवस्थामा हामी सेल्फ MGRE को यसको मतलब फिचर्सबाट त्यो काम गर्ने ल वास्तवमा। हामी इन्फोर्स गर्ने वास्तवमा कि हाम्रा सम्पूर्ण मतलब ट्राफिकहरु, हाम्रो सम्पूर्ण कम्युनिकेसनहरु स्पोक टु स्पोक कम्युनिकेसनहरु चाहिँ वास्तवमा स्यापबाट होस् ल। अस्ति नै भनेको थिएँ, म फेरि पनि आज एक्चुअली भन्छु। त्यसको लागि हाम्रो के टेक्निक थियो भने यो मेरो मान्ने हब भयो। हब भनेको हामीलाई थाहा छ वास्तवमा सेन्ट्रल तपाईको राउटर इन द डिएमभिपिएन हैन, जसले तपाईको सम्पूर्णहरु स्पोकहरुका हैन, अरु अन्य स्पोकहरुको वास्तवमा हैन तपाईको के गर्छ भने यसले टेबल पनि राख्छ र अरुलाई एक तरिकाले कन्ट्रोल गर्छ भन्ने बुझ्दाम हुन्छ। हालाकि यसको बारेमा हामीले धेरै तपाईको कुराहरु गरिसकेका छौं हामीले वास्तवमा है हबको बारेमा। तर अहिले बुझ्दाखेरि के गर्नुपर्छ भने वास्तवमा हबले वास्तवमा NHRP तपाईको एउटा मेसेज जेनेरेट गर्छ। त्यो मेसेज स्पेशल मेसेज हुन्छ। त्यो मेसेजलाई वास्तवमा NHRP रिडाइरेक्ट मेसेज तपाईको यसले जेनेरेट गर्छ ल वास्तवमा फेज 3 मा। अनि स्पोकले के गर्छ भने तपाईको NHRP को हैन सर्टकट तपाईको मेसेज माग्छ ल वास्तवमा। NHRP सर्टकट मेसेज माग्छ ल वास्तवमा। मागेपछि रिडाइरेक्ट गरिदिन्छ वास्तवमा हबले स्पोकरलाई। अनि स्पोकरले वास्तवमा सर्टकट तपाईको पाथ इन्स्टल गर्छ वास्तवमा आफ्ना स्याप टेबलमा ल। यो नै हो वास्तवमा हाम्रो फेज 3 को फन्डा हैन। अहिले सबभन्दा लेटेस्ट हो वास्तवमा फेज 3 हैन। र यो कुरा नबिर्सनु होला कि हामीले तपाईको के गरेको भने तपाईको डाइरेक्टली तपाईको हामीले आफ्ना बिहेभियरलाई वास्तवमा केबाट गरेको त MGRE बाट गरेको ल हामीले, ध्यान दिनु होला हैन।
फेज 2 सम्म चाहिँ हामी के गर्थ्यौँ भने फेज 2 मा चाहिँ हामीले राउटिङ प्रोटोकलको बिहेभियरलाई चेन्ज गरेर वास्तवमा हामीले हैन ब्रान्च टु ब्रान्च कम्युनिकेसन हुने बनाउँथ्यौँ र नर्मली वास्तवमा र स्टिल त्यहाँ पनि प्रोसेस स्विचिङ हुन्थ्यो। प्रोसेस स्विचिङमा डाइरेक्ट तपाईँको सिपियु त कुबमा ओभरहेड हुन्छ, सिपियुलाई लोड हुन्छ, राउटरको ऱ्याम प्लस सिपियुलाई लोड हुन्छ वास्तवमा प्रोसेस स्विचिङमा। त्यो नहोस् भन्नु लागि चाहिँ स्याफबाट तपाईँको कम्युनिकेसन होस् भनेको र स्याफबाट चाहिँ तपाईँको राउटिङ होस् भन्नु खोजेको। अब यसबाट चाहिँ के हुनुपर्छ हामीले फेज 3 मा? फेज 3 मा हाम्रो तपाईँको जति पनि रुट यहाँदेखि यहाँसम्म जान्छ ती रुटहरू वास्तवमा भ्यालिड हुनु पर्यो ल है, भ्यालिड हुनु पर्यो, स्याफबाट भ्यालिड सो गर्नु पर्यो। अनि यो त हामीले हिजो गरेको छौँ, मोटामोटी हिजोको रिभ्यू गर्दैछु वास्तवमा। सबै हाम्रो सर्भर आइपुग्यो कि छैन खै है। अब यसमा तपाईँको हामीले कस्तो हुन्छ भने हामीले थाहा पाइसक्यो यो हब भनेको बहुतै इम्पोर्टेन्ट तपाईँको एउटा राउटर भनेर थाहा पायौँ, बहुतै इम्पोर्टेन्ट तपाईँको राउटर भनेर थाहा पायौँ। यसले एनएचआरपी टेबल पनि राख्छ होइन, अनि यसले तपाईँको मल्टिकास्ट प्याकेटहरूलाई पनि तपाईँको लिन्छ होइन, ठिक छ। अनि यसले तपाईँको एनएचआरपी रिडाइरेक्ट मेसेज पनि सेन्ड गर्छ, विभिन्न कामहरू गर्छ भन्ने कुरा थाहा भयो हामीलाई तपाईँको हबले। भनेपछि कुनै पनि तपाईँको अवस्थामा कुनै पनि केसमा वास्तवमा हब राउटर डाउन हुनु हुँदैन ल, कहिले पनि कुनै पनि हिसाबमा डाउन हुनु हुँदैन ल वास्तवमा। यो डाउन नहोस् भन्नुको लागि हबलाई हामीले ब्याकअप दिनुपर्ने हुन्छ ल। यसको तपाईँको एक खालको तपाईँको फेल ओभर तपाईँको हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ र। अब फेल ओभर तपाईँको कसरी प्रोभाइड गर्ने भन्ने कुरा आउँछ वास्तवमा। यो डिपेन्ड गर्छ ल तपाईँको सेटिङ कस्तो छ भनेर। वास्तवमा मलाई सिम्पल सेटिङ मैले बनाउँदाखेरि होइन, मेरो आइएसपी छ वास्तवमा यो होइन, आइएसपी राउटर भयो। म फर इक्जाम्पल यसबाट तपाईँको एउटा सेटिङ यहाँ तपाईँको आयो, हब 1 यो भयो होइन, अर्को एउटा सेटिङ यो भयो तपाईँको हब 2 भयो ल वास्तवमा होइन, हब 2 यो भयो। अब त्यो डिपेन्ड गर्छ ल तपाईँको यो माथिको एरिया भनेको लेन एरिया होला, यो लेन एरिया हो। लेन एरिया यो दुईटा बिचमा राउटिङ होस् भन्नु चाहनुहुन्छ भने यो सर्रै तपाईँको एउटा लिङ्क यहाँ दिँदा पनि भयो, तपाईँले नदिँदा पनि भयो, तपाईँको केही प्रब्लम छैन ल वास्तवमा। त्यो कस्तो बनाउने सेटिङ त्यसमा भर पर्छ ल। नर्मली तपाईँको यहाँ तपाईँको लिङ्क तानेर तपाईँको यो दुईटा बिचमा कम्युनिकेसन गराउँछ ल, मतलब तपाईँको इन्डस्ट्रिजतिर अथवा तपाईँको त्यस्तो तपाईँको देख्नु पाउनुहुन्छ ल तपाईँहरू तपाईँको विभिन्न तपाईँको टोपोलोजीहरूमा होइन, अथवा विभिन्न वर्कबुकहरूमा त्यस्तो देख्नु पाउनुहुन्छ। त्यसो गर्दा पनि हुन्छ, समस्याको कुरा भएन ल, केही पनि होइन। यो दुईटा बिचमा कम्युनिकेसन, यो दुईटा बिचमा राउटिङ हुन्छ वास्तवमा, डिरेक्ट हुन्छ ल वास्तवमा। मान्नु E0/0 यता पनि E0/0बाट हुन्छ ल होइन, यता दुईटैमा तपाईँको डिरेक्ट हुन्छ, डिरेक्ट तपाईँको राउटिङ हुन्छ ल। यता टनलबाट होइन वास्तवमा, स्पोकहरूसँग चाहिँ वास्तवमा टनलबाट हुन्छ ल। अस्ति हिमाल सरले भन्नुभएको थियो वास्तवमा यहाँ भित्र एउटा लेन जस्तै क्रिएट हुन्छ ल वास्तवमा होइन। यहाँ चाहिँ तपाईँको केबाट हुन्छ भने टनलबाट हुन्छ ल, टनलबाट हुन्छ। अनि यिनीहरूको कम्युनिकेसन चाहिँ यो स्पक टु स्पक र स्पक टु हबहरूको बिचको कम्युनिकेसनहरू चाहिँ यिनीहरूबाट चाहिँ टनलबाट हुन्छ र। टनलबाट हुन्छ एउटा सिङ्गल एउटा लेन जस्तो लोजिकल लेन जस्तै, लोजिकल एउटा तपाईँको एउटा सिङ्गल तपाईँको डेडिकेट तपाईँको एउटा सबनेट भएको एउटा सिङ्गल सबनेटको एउटा नेटवर्क भन्छ ल वास्तवमा होइन। यदि एउटा सिङ्गल क्लाउड हब छ भने, तर ड्युल हब छ भने चाहिँ वास्तवमा ड्युल हबमा तपाईँको दुईटा सबनेट लाग्छ है वास्तवमा। किनभने यतापट्टिको सबनेट मान्ने अर्कै हुनसक्छ, यतापट्टिको यो हबसँग सबनेट अर्कै हुनसक्छ यसको होइन, योसँगको अर्कै हुनसक्छ योसँग, अनि तपाईँको उतापट्टि तपाईँकोमा अर्कै हुनसक्छ ल। यतापट्टिकोमा तपाईँको मान्यो अर्कै हुनसक्छ यतापट्टिको होइन। यो हुन्छ हाम्रो मेन डायग्राम भनेको। मान्यो अलिकति मलाई कलरमा कन्फ्युजन हुन्छ वास्तवमा। यो कलरलाई पत्ता नि के भन्छ, ग्रिन भन्छ होला सायद, GREN ग्रिन भनेको तपाईँको, मेरो तपाईँको ग्रिन भनेको मैले राखेँ 172 डट होइन, 24 डट अथवा 16 को राख्छु, प्राइभेट आइपी राख्छु 16 डट होइन 0.1 होइन स्ल्यास तपाईँको 24 को राखेँ वास्तवमा, त्यहाँबाट उठ्ने। तपाईँको अर्को यो के छ वास्तवमा, यो यसलाई ब्लू भन्छ होला सायद है। यो ब्लूवाला जुन लिङ्क मैले देखाएको छु, ब्लूवाला लिङ्कको चाहिँ मान्यो 10.1.1.0/24 यो गर्दाखेरि हुन्छ। यसो गर्दाखेरि तपाईँको दुईटा टनल तपाईँको बन्छ र अब तपाईँले ग्रिनलाई तपाईँको प्राइमेरी बनाउँदा हुन्छ, ब्लूलाई प्राइमेरी, यसलाई तपाईँले प्राइमेरी बनाउनु हुन्छ भने यसलाई होइन, यसलाई प्राइमेरी बनाउनु हुन्छ भने तपाईँको यसलाई सेकेन्डरी बनाउनु हुन्छ भने EIGRPमा हामीले गर्दाखेरि चाहिँ वास्तवमा EIGRPमा चाहिँ EIGRPको मेन तपाईँको उसको म्याट्रिकमा तपाईँको ब्यान्डविड्थ र डिलेको मेन तपाईँको काम हुन्थ्यो होइन। तर OSPFमा चाहिँ कस्टको कुरा आउँछ ल वास्तवमा। कस्ट तपाईँको घटाउनु बढाउनु पर्छ ल वास्तवमा, कस्टको कुरा आउँछ ल। OSPFको म्याट्रिक भनेको कस्ट हुन्छ, जहाँ
कस्ट इक्वल टु वास्तवमा 10 to the power 8 upon bandwidth in bps त वास्तवमा यो फर्मुलाबाट निस्किन्छ है। त्यो जसको कस्ट तपाईको थोरै छ वास्तवमा त्यो बाटो बेस्ट हुन्छ वास्तवमा। यदि तपाई यो ग्रीनलाई प्राइमरी बनाउनुहुन्छ यसमा कस्ट थोरै राख्दिनु होला, यसको कस्ट थोरै बनाउनु होला, यसको कस्ट थोरै बनाउनु होला, यसको यो तपाईको यो तपाईको अर्को के छ हैन ब्लूलाई तपाई गर्नु छ यसलाई कस्ट थोरै बनाउनु होला। मान्यो यो कस्ट मान्ने मैले सबैको 2 यसको 2 यसको 2 राखे, उतापट्टिको कस्ट म राख्दिन्छु वास्तवमा ब्लू वालाको मान्यो तपाईको 1 राख्यो भने वास्तवमा यो ब्लू वाला तपाईको प्राइमरी भन्छ र यो लिंक यतापट्टि यो प्राइमरी भन्छ। यस्तै एक्टिभली काम गर्छ। जब यो हब तपाईको डाउन भएपछि अनि तपाईको यो यतापट्टिको एक्टिभ भएर काम गर्छ र वास्तवमा। अनि फेरि तपाईको दुईटै एक्टिभ भएछ मान्यो यो हब पनि मेरो रेडी भयो वास्तवमा, यो पनि रेडी भयो भने चाहिँ फेरि त्यो दुईटाको कम्पिटिसन हुन्छ। कम्पिटिसन हुँदाखेरि जसको कस्ट थोरै छ त्यो बाटोलाई बेस्ट मान्छ र बेस्ट तपाईको टनल मान्छ र अनि यो तपाईको यिनीहरुले बेस्ट टनल हुन्छ। यहाँ तपाईको स्पोकतिर चाहिँ अथवा ब्रान्च अफिसतिर चाहिँ टनल दुईटा हुनुपर्ने हुन्छ र टनल दुईटा चाहिन्छ र दुईटा हैन। यसपछि किनभने यो सँगको एउटा टनल एउटा भयो हैन अनि अर्को सँग टनल अर्को भयो ल वास्तवमा यहाँ छ हैन। दुई टनल आवश्यकता पर्छ ल। टनल पनि दुईटा प्राइभेट आइपी एड्रेस हैन, दुईटा हब हैन, तर क्लाउड चाहिँ एउटा ल वास्तवमा। अब हामीले यो एउटा आईएसपी आईएसपी 1 भयो, अर्को पनि एउटा आईएसपी हामीले राखेर वास्तवमा आईएसपी 2 गरेर वास्तवमा हैन यताबाट पनि तपाई हामीले गर्दा पनि हुन्छ ल वास्तवमा। नआउने हैनलाई यसरी गर्दाखेरि हुन्छ। त्यसलाई चाहिँ ड्युल क्लाउड भन्छ। त्यो चाहिँ हामी भोलि गरौँला ल। ड्युल क्लाउड वाला चाहिँ वास्तवमा दुईटा आईएसपी हुन्छ। त्यसकारण चाहिँ आईएसपी को पनि ब्याकअप भयो ल वास्तवमा। एउटा आईएसपी गयो भने अर्को आईएसपी को पनि तपाईकोबाट काम भइराख्छ ल वास्तवमा। दुईटा आईएसपी बाट भयो ल, दुईटा सर्भिस प्रोवाइडरको तपाईको काम भयो ल। दुईटा सर्भिस प्रोवाइडर हुन्छ, एक सर्भिस प्रोवाइडर गयो अर्को सर्भिस प्रोवाइडर काम गर्छ, अर्को सर्भिस प्रोवाइडर अर्को सर्भिस प्रोवाइडर काम गर्छ। त्यसकारण चाहिँ सर्भिस प्रोवाइडरको पनि ब्याकअप हुने भयो अनि हबको पनि तपाईको के हुने भयो ब्याकअप हुने भयो ल वास्तवमा। दुईटैको हुने भयो। तर आज हामी यो हबको ब्याकअप लिउँ फेज 3 बाट वास्तवमा। जैसे हामी हबको फेज 3 बाट ब्याकअप लिन्छौँ त्यसपछि ड्युल क्लाउडमा पनि काम गर्न हामी युज टु हुन्छौँ वास्तवमा। अगाडि एकपल्ट मैले ड्युल क्लाउडको गरेको छु वास्तवमा, आज फेरि ड्युल क्लाउड गर्छु। सरी ड्युल हब अगाडि हामीले गरेको छौँ वास्तवमा ड्युल हब वाला। फेरि आज एकचोटि ड्युल हब गर्छु, अलिकति तपाईहरुलाई अलिक क्लियर हुन्छ ल वास्तवमा। अस्ति हामीले फेज 1 मा गरेको छु ड्युल हब फेज 1 मा गरेको छु हामीले। आज हामी गर्छौँ फेज 3 मा गर्छौँ ड्युल हब हैन। अस्ति हामीले फेज 1 मा ड्युल हब गरेको छौँ विथ EIGRP प्रोटोकलको साथ गरेको छौँ। आज हामी फेज 3 मा गर्छौँ ड्युल हब OSPF प्रोटोकलको साथमा गर्छौँ ल। यो मेरो सिम्पल तपाईको मेरो कुराहरु भयो वास्तवमा है। त्यसपछि हामी ड्युल हबमा युज टु भएपछि यो हामी क्लाउड अर्को हालेर तपाईको नि दुईटा क्लाउडबाट हामी लिंक लिएर गर्छौँ ल वास्तवमा। ड्युल क्लाउड गर्छौँ है। पछि सरलाई के डाउट्स सोध्दाखेरि हुन्छ ल। सर यो प्राइभेट आइपी नर्मल्ली एउटै सबनेटमा राखेको हुन्छ, त्यसलाई डिफरेन्ट सबनेटमा राख्दाखेरि केही फरक पर्छ होला सर? हैन, तपाईको प्राइभेट आइपी त डिफरेन्ट सबनेटमै राख्नुपर्ने हुन्छ र सिंगल सबनेटमा राख्नु हुँदैन ल। हैन भन्नाले एउटा टनलको चाहिँ एउटै सबनेटमा राखेको हुन्छ नि हैन, स्पोकहरु रूपमा। स्पोकको रूपमा भन्नुहुन्छ कस्तो तपाईले? जस्तो 10.1.1.1 10.1.2 10.1.3 त्यसरी राखेको हुन्छ नि सर। त्यसलाई डिफरेन्ट नेटवर्कमा राख्यो भने के फरक पर्छ कि पर्दैन? ए हैन, त्यो तपाईको यस्तो नि त अस्ति नै हिमाल सरले भन्नुभएको छ त वास्तवमा। त हिमाल सरले बहुतै राम्रो कुरा भन्नुभएको। त्यो हाम्रो एउटा टनलमा एउटा सेम सेगमेन्ट हुन्छ क्या वास्तवमा। तपाईको सेम सेगमेन्टमा त्यो सेम एउटा नेट सबनेटमा हुन्छ क्या त्यो टनल वास्तवमा। बीचमा कहीं राउटिङ हुँदैन ल वास्तवमा। तपाई डिफरेन्ट सबनेट राख्नु भन्दा कम्युनिकेसन हुँदैन। फेरि हिरा सर बुझ्नु भयो नि सर। यो त्यो HSRP भन्दा अलिकति फरक रहेछ हैन? त्यसमा चाहिँ सेम सबनेटको युज हुन्थ्यो नि त दुईटा राख्यो भने हैन? ए तल ब्रान्चमा हजुर। HSRP को कुन सेटिङ? HSRP को सेटिङ बहुत कम्प्लेक्स छ ल। के छ त्यो डिपेन्ड गर्छ ल कुन लेभलको गर्नुभएको छ। हैन त्यो फेलोभर बनाउँदाखेरि दुईटैको प्राय एउटै सबनेटमै राखेर गरिन्थ्यो नि त, एउटा भर्चुअल आइपी भर्चुअल राउटर क्रिएट गरेर गर्दाखेरि। तर यसमा चाहिँ दुईटा राउटर हुँदाखेरि अब दुईटा नेटवर्कै छुट्टै हुन्छ। त्यसमा जस्ट तपाईको गेटवेको मात्रै तपाईको उयो थियो ल। त्यसमा जस्ट गेटवेको मात्रै तपाईको के थियो भने तपाईको फेलोभर थियो। यसमा गेटवेको पनि छ, NHRP को पनि छ, राउटिङ प्रोटोकलको पनि छ। बुझ्यो नि के सर? हजुर। यसमा बहुत छ क्या फेलोभरको। यसमा नि तपाईको यो हाम्रो DMP मा। सो यसमा चाहिँ तपाईको दुईटा सबनेट चाहिन्छ। बुझ्यो नि?
हजुर हिरा सरले त्यो सोध्नु भएको हिरा सरले यो सोध्नु भएको वास्तवमा नि कि म यहाँ भन्छु हिरा सरले भन्नुभएको जस्तै एउटा मेरो हब भयो स्पोक भयो उहाँ यानि बिचमा आइएसटी भयो हैन उहाँ टनल बनिसकेपछि टनलमा चाहिँ तपाईको मैले 10.1.1.1 अनि हिरा सरले खोज्नु भएको तपाईको यहाँ 10.1.2.1 अनि 10. तपाईको 1.3.1 यसको पनि 24 बिट यसको पनि 24 बिट डिफरेन्ट सबमिट भयो हैन यो के छ यसमा त फेरि कम्युनिकेटै हुने भएन हुँदैन किनभने सिंगल टनल हुन्छ त डेडिकेटेड बुझ्नुभयो नि हजुर बुझ्नुभयो हुनु भएन सबनेटै डिफरेन्ट भइहाल्यो नि यो त हजुर हजुर हिरा सरले यही भन्नुभएको हैन हजुर सर यो हुँदैन नर्मली 10.1.1.1 हैन अनि 1.2 1.3 राख्छौं र 2.1 3.1 राखे नि फरक परेन हैन सर यति त फरक पर्दैन वास्तवमा यो 24 बिटको सबैमा चाहिँ तीनटा तपाईको आईडी चाहिँ सेम हुनुपर्छ ल सबैमा बुझ्नुभयो नि हजुर सबनेट सेम हुनु पर्यो तर नेटवर्क आईडी सेम हुनु पर्यो अनि नेटवर्कको राखे नि फरक परेन हैन सर हजुर हजुर तर यसमा चाहिँ कम्युनिकेसन हुँदैन है अहिले चाहिँ बुझ्नुभयो नि यसमा त हुँदैन नि यसमा चाहिँ हुँदैन किनभने अहिले त यसको कि त तपाईको यहाँ गर्नु पर्यो तपाईको 1 नै गर्नु पर्यो हैन अनि एउटा 2 गरिदिनु पर्यो हैन अनि तपाईको यसलाई यहाँ तपाईको अनि 1 नै गर्नु पर्यो यसलाई 3 गरिदिनु पर्यो हैन यसो चाहिँ हुन्छ हिरा सर बुझ्नुभयो नि हजुर यसरी बुझ्नु न सरहरु तपाईहरु सबै भित्रलाई यहाँ भित्र लोजिकल एउटा तपाईको एउटा नेटवर्क नै बनेको हुन्छ ल लेन जस्तो बनेको हुन्छ एउटा ब्रोडकास्ट नेटवर्क बनेको हुन्छ ल भित्र हैन हालाकि ब्रोडकास्टै भन्नु त तपाईको अथेन्टिक त हुँदैन त्यसो तपाईलाई बुझ्नु सजिलो लागि एउटा यहाँ बिचमा स्विच जस्तो हुन्छ अनि स्विचमा एउटा कम्प्युटर यहाँ छ अरु कम्प्युटर यहाँ छ अरु कम्प्युटर यहाँ छ भने त्यो सबै कम्प्युटर कम्युनिकेट होस् भन्नु लागि त एउटै आईपी हाल्नुपर्छ पर्दैन हिमाल सर हिरा सर तपाईको एउटै सबनेट हाल्नुपर्छ पर्दैन हजुर पर्यो त्यसै सम्झेर एउटा स्विच सम्झिनुहोस् अनि तपाईको यहाँ तपाईको एउटा ल्यापटप सम्झिनुहोस् अनि यहाँ अर्को तपाईको ल्यापटप सम्झिनुहोस् अनि यहाँ एउटा ल्यापटप सम्झिनुहोस् हो यो खालको बिहेभियर हुन्छ ल एमजीआर यहाँ बुझ्नुभयो नि हिरा सर बुझ्नुभयो हजुर सर के सब बुझ्यो हजुर सर बुझेँ यसरी बुझ्नुभयो भने हिरा सर यसरी बुझ्नुभयो भने धेरै कुरा सल्भ भइहाल्छ ल अहिलेको प्रोग्रामको बुझ्नुभयो के सर सर अनि यो जस्तै हबसँग डिस्कनेक्ट भयो भने ब्रान्च टु ब्रान्च कनेक्ट त हुँदैन नि हैन हुँदैन नि वास्तवमा त्यो भएर त हामीले अर्को एउटा हब बनाउन आँटेको के सब बुझ्यो नि दुईटा हब बनाउन तर सर यसमा यो अनि स्पोक राउटरहरुमा पनि हबको इन्फर्मेसन त सेफ टेबलमा जस्तै स्टोरेज भएको हुन्छ नि हैन सर भएको त हुन्छ वास्तवमा र पनि तपाईको कस्तो हुन्छ नि मल्टिकास्टिङ गर्दाखेरि माथि सो गरेको हुन्छ नि त हामीले हबलाई ल ए म हजुर ओके त्यसले सर बहुत आउनु थाले त के सब वास्तवमा निकै राम्रो जाँदैछ जस्तो लाग्यो यो ग्रुप पनि के सब बुझ्यौ सर एकदम मजाले भइरहेछ नि त इन्टरेक्सन एकदम राम्रो तरिकाले भइरहेछ के यो ग्रुप पनि निकै राम्रो जान्छ है मोर्टालिटी रेट धेरै हुन्छ नर्मली अनलाइन क्लासको यसको धेरै मोर्टालिटी रेट थोरै होला जस्तो है हिमालले अस्ति बुझिसक्नुभयो मतलब के भयो हिरा सर वास्तवमा लेन जस्तो एउटा हुन्छ भित्र भनेर बुझ्नुभयो नि हजुर त्यो हो तर हामीले डिफरेन्ट नेटवर्क राख्यो भने काम गर्न सकिने कि नसकिने भन्ने कुरा हो सर कस्तो भने नि डिफरेन्ट नेटवर्क त्यसरी भन्दा पनि वास्तवमा बिफोर आई एम गोइङ टु मतलब एन्सर यु मतलब हिरा सर विल यु एन्सर मी फर वन क्वेशन इफ देयर इज नो राउटर इफ देयर इज नो गेटवे इफ देयर इज नो राउटिङ टेबल no RT information between the two devices, then how we can assign the different software in all the devices? मतलब हिरा सर बुझ्नु भएन मेरो कुरा हजुर राउटिङ नै हुनुपर्छ त्यसको लागि त अनि बिचमा राउटिङ नै छैन डाइरेक्ट ब्रान्चमा चाहिँ डिफरेन्ट सबनेट चाहिँ कम्युनिकेट कसरी हुने भन्न खोज्नु भएको क्या हो त्यस्तो हैन उहाँले टनलको आईपी भन्नु खोज्नु भएको हो हिरा सरले हजुर टनलको आईपी चाहिँ डिफरेन्ट नेटवर्कमा 2.1 3.1 राखेर गर्नु पर्यो भने अथवा त्यसरी गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा त्यो त भएन त्यो जिआरई पोइन्ट टु पोइन्टमा चाहिँ हुन्छ सर त्यसरी हैन कहाँ त्यसरी भन्छ वास्तवमा यो जिआरई भनेको हमेशा तपाईको पब्लिक आईपी को मतलब उयो भित्र बस्दैन यो यस्तो हो नि त वास्तवमा अझै पनि बुझ्नु भएन जस्तो छ हिरा सरले वास्तवमा यो एउटा राउटर भयो अर्को राउटर भयो हैन यो दुईटा बीचमा कोही छैन यहाँनेरि भने तपाईको यहाँ दुईटा राउटरमा पनि कोही छैन हामी डिफरेन्ट राख्नु पाइदैन ल हिरा सर बीचमा कोही छैन भने नि यहाँ हजुर हजुर बुझ्नुभयो नि एउटा पाइप बन्छ लोजिकल यहाँ म 10.1.1.1.1 पुट गरे
अनि बाध्य रूपमा मैले तपाईँको यो 24 फिटको छ भने टेन्डर 1 राख्नै पर्छ, जतिसुकै राख्नुहोस् ल, वास्तवमा मैले 2 राखेँ मान्ने कोही पोइन्ट छैन भने, बुझ्नुभयो नि। हजुर तर यदि यसमा प्रोटोकल पिपिपी छ भने चाहिँ वास्तवमा डिफ्रेन्ट भए पनि कम्युनिकेसन चाहिँ हुन्छ, तर त्यसले राउटिङ हुँदैन ल, फेरि मल्टिकास्टिङ चाहिँ सेम सबनेट हुन्छ क्या इरास, बुझ्नुभयो नि। हजुर तर नर्मली इथरनेट सिथरनेटहरूको केसेसमा कुरा गर्दाखेरि र डिफल्ट तपाईँको एसडिएलसीहरूको कुरा गर्दाखेरि, अन्य प्रोटोकल कुरा गर्दाखेरि यस्तो पोइन्ट टु पोइन्ट छ भने चाहिँ अनिवार्य रूपमा एउटै सबनेट हुन्छ, किनभने बिचमा कुनै राउटिङ छैन र, बिचमा कुनै राउटर छैन र, राउटिङ टेबल नै छैन र बिचमा, बुझ्नुभयो नि है। यो राउटर 1 भयो इरास, यो राउटर 2 भयो, बुझ्नुभयो नि। अब यही केसेस जस्तै हुन्छ ल इरास, यहाँनिर तपाईँको कस्तो हुन्छ, तपाईँको मेरो एउटा हब छ वास्तवमा, अनि आइएसपी छ वास्तवमा, आइएसपीबाट यो हब कनेक्ट भएको त कोही प्रब्लम छैन, यता पनि अर्को तपाईँको स्पोक छ वास्तवमा, यो कनेक्ट भएको छ कोही प्रब्लम छैन, यता पनि स्पोक त कोही भएको छैन। यहाँदेखि यहाँसम्म एउटा पोइन्ट छ वास्तवमा, यहाँदेखि यहाँ अर्को पोइन्ट छ, समस्या भने पब्लिक आइपीको पोइन्ट छ वास्तवमा। तर हामीले त्यो पोइन्टलाई यसलाई इग्नोर गर्दैछौँ, हामी आइएसपीलाई इग्नोर गरेर डाइरेक्ट एउटा टनल बनाउँदैछौँ क्या यहाँसम्म। डाइरेक्ट त्यसो टनल बनाउँदाखेरि त वास्तवमा यसको सिधै पोइन्ट त यो देखियो नि त, वास्तवमा यो देखिँदाखेरि त यसमा 10.1.1.1 छ भने त मैले तपाईँले भनेको जस्तो 20.1.1.1 दिएँ भने त बिचमा यहाँ राउटिङ गर्दा त कोही छैन, राउटिङ टेबल कोही छैन, राउटिङ कहीँबाट हुनेवाला छैन यहाँ त, भनेपछि तपाईँको यो प्याकेट फरवार्डिङ नै हुँदैन, यो दुईवटा पोइन्टहरू तपाईँको अप नै हुँदैन, वास्तवमा दुईवटा पोइन्टहरू इनिसिएट नै हुँदैन, बुझ्नुभयो नि हिरा सर। हजुर सर। कि त यो टनलभित्र राउटर राख्नु पऱ्यो क्या, वास्तवमा राउटिङ गर्नु पऱ्यो क्या टनलभित्र क्या। हो, टनलमा राउटिङ गर्न सकिन्छ कि सकिन्न सर? अरे त्यो त कस्तो खालको सवाल भयो त हिरा सर, टनल भनेको तपाईँको राउटिङ गर्नुको लागि होइन नि त हिरा सर वास्तवमा। कस्तो भने तपाईँको हामीले माने कल गर्दाखेरि धारा ल्याउँदाखेरि वास्तव पाइप हालेको छ भने त्यो पाइपभित्र अर्को डिस्ट्रिब्युसन पाइपका भित्र अर्को पाइप त्यो गर्नु मिल्दैन नि त, त्यो नभने त्यो सिधै गरिन्छ नि त वास्तव, बुझ्नुभयो नि। हजुर, ओके, बुझ्नुभयो भएन। टनल भनेको एक खालको डेडिकेसन हो क्या वास्तव, डेडिकेटेड तपाईँको एउटा भ्यू हो क्या वास्तव, डेडिकेटेड एउटा कनेक्सन हो क्या, बुझ्नुभयो नि। हजुर हजुर, बुझ्नुभयो भएन सर। हजुर सर। अनि युआइपी प्राइभेट आइपी हुन्छ मेरो, युआइपी पनि प्राइभेट आइपी एड्रेस हुन्छ, युआइपीलाई ओभरल्यापिङ गरेको हुन्छ, पब्लिक आइपीले गरेको हुन्छ ल माथिबाट, बुझ्नुभयो नि सर। पब्लिक आइपीले गरेको, त्यही भएर मेरो रुट हुन्छ त, यहाँदेखि यहाँसम्म रुट चाहिँ हुन्छ, तर पब्लिक आइपीको हेल्पबाट ल, भनेको पब्लिक आइपी हमेसा लाइभ हुनुपर्ने हुन्छ यहाँनिर हिमाल सर। अब के सबले भन्यो वास्तवमा पोइन्ट टु पोइन्ट भन्नु, पोइन्ट टु पोइन्ट जिआरईमा यो राउटर भयो, अर्को राउटर यो भयो वास्तवमा, यहाँ पनि कुरा एउटै त हो वास्तवमा, यो R1 यो R2 भयो वास्तवमा, यिनीहरू कनेक्सन गरेँ मैले, यहाँ पनि त उही टनल नै बन्ने वास्तव, माथिबाट टनलै खडा भएर आउँछ यहाँबाट, बिचमा तपाईँको आइएसपी भए पनि नभए पनि त टनलै बन्छ, एउटा आइएसपी छ भने पनि टनलै बन्छ, छैन टनलै बन्छ। अनि यदि मैले टेन्डर 1.1.1 दिएँ भने त यतापट्टि यसले पर लुकअप गर्दाखेरि त पल्लोपट्टि लुकअप गर्दाखेरि त बिचमा राउटिङ टेबल नभएपछि त लुकअप गर्नु सक्दैन, बिचमा सिधै पर पठाउनु पर्ने हुन्छ, पुस गर्नुपर्ने हुन्छ वास्तवमा। पुस गर्दाखेरि डिफ्रेन्ट आइपी भन्दा पुस हुँदैन वास्तवमा, रेकग्नाइज नै हुँदैन वास्तवमा, त्यो कम्युनिकेट नै हुँदैन वास्तवमा है हिरा सर। हजुर। ए सर होइन, मैले त यो पोइन्ट टु पोइन्ट भन्दाखेरि एउटा जस्तै हबबाट एउटा ब्रान्चलाई अर्को सबनेट, अर्कोबाट अर्कोलाई अर्को डिफ्रेन्ट भनेको नि। ठिक छ, त्यो त साइड जस्तो भइहाल्यो नि सर। हजुर हजुर। कसैलाई के डाउट छ वास्तवमा त्यो इन्टरनल ल्यान्डमा त त्यो डिफ्रेन्ट सबनेट राखेर नेटवर्क क्रिएट गर्न मिल्यो, त्यही टनलको त्यो वान आइपी चाहिँ एउटै सबनेटको हुनु पर्यो, त्यही होइन सर? कस्तो अरे जस्तै भित्र उहाँको त इन्टरनल नेटवर्क त्यो ब्रान्चको के अरे नेटवर्कमा त इन्टरनल जुन सबनेटको राखे नि आइपी त मिल्यो, तर त्यही वाइनको आइपी भनौँ न यो हबसँग कनेक्ट हुने के अरे लिङ्कको मात्रै एउटै सबनेटको हुनुपर्ने होइन सर? होइन, तपाईँको सबैको एउटै सबनेटको हुनुपर्छ ल वास्तवमा। त्यो पब्लिक आइपी त डिफ्रेन्ट भए पनि हुन्छ, किन हुन्छ भने पब्लिक आइपीको त उसको राउट हुन्छ नि त वास्तवमा, आइएसपीमा राउटिङ टेबल हुन्छ नि त उसको। यहाँ हेर्नुहोस् वास्तवमा यो जस्तै मेरो यो राउटर भयो R1, अब मैले तपाईँको यहाँदेखि तपाईँको मेरो आइएसपी यहाँ छ वास्तवमा, यो आइएसपीमा राउटर हुन्छ नि त वास्तवमा, उसले लुकअप गर्दै जान्छ, त्यो भएर उसको डिफ्रेन्ट आइपी भयो भने केही फरक पर्दैन र उसको, यहाँ लुकअप गर्छ नि त, यहाँ बिजिपी टेबल बस्छ नि त बिचमा, बुझ्नुभयो नि तपाईँहरूले, बिजेपी V4 चल्छ ल अहिले, यो टेबल बस्छ नि त बिचमा, त्यो कारणले गर्दाखेरि यहाँ मेरो
192.1.61.1 भए पनि केही फरक पर्दैन किनभने यहाँबाट लुकअप हुँदै यहाँबाट लुकअप हुँदै जान्छ नि त पर हैन यहाँ। तर जब तपाईको हाम्रो यहाँ पनि तपाईको आइपी आइपी यो दुईटै भएपछि यो बिचमा टनल बनाउँछु भन्दाखेरि तपाईको टनलको तपाईको उसको मर्म एक खालको उसको तपाईको प्रोस्पेक्टिभ भनेको तपाईको एउटा डेडिकेटेड तपाईको बिचमा आइएसपीलाई बाइपास गरेर एउटा प्राइभेट तपाईको नेटवर्क खडा गर्ने ल भन्दा प्राइभेट नेटवर्क खडा गर्ने ल ओभर दि तपाईको पब्लिक इन्टरनेट ल वास्तवमा पब्लिक नेटवर्क ल टनल आफैमा एक खालको भिपिएन नै हो ल वास्तवमा। धेरै मान्छेको तपाईको कन्फ्युजन पनि छ वास्तवमा, धेरै मान्छेले गलत पनि बुझिरहेको छ। कसरी गलत बुझेको छ भने भिपिएन भन्ने बित्तिकै सेक्युरिटी हो वास्तवमा, प्रोटेक्सन हो भन्ने बुझेको छ, त्यो होइन ल वास्तवमा। भिपिएन भनेको डेडिकेट टनललाई वास्तवमा भिपिएन भन्छ ल वास्तवमा। भिलेन पनि एक खालको भिपिएन हो ल, भिलेन पनि भिपिएन हो, फ्रेम रिले पनि भिपिएन हो एक खालको, बुझ्नुभयो नि तपाईको। अनि एक्स्ट्रा 25 पनि एक खालको तपाईँको भिपिएन हो, यो सबै प्रायः भिपिएन हो ल वास्तवमा, डेडिकेट टनल छ, बुझ्नुभयो नि। आन्सरको सवाल भन्नुहोस् वास्तवमा। मैले भने तपाईँलाई वास्तवमा अब यहाँ टनल यसरी भएपछि डेडिकेट भएपछि वास्तवमा यो टनलको मतलबै वास्तवमा मेरो स्टार्टिङ पोइन्ट यो हो, इन्डिङ पोइन्ट यो हो, मतलब बिचमा कसैलाई चिन्दिनँ भन्ने कुरा खडा हुन्छ ल। त्यसको लागि त नि यहाँ एउटा लेन जस्तो भयो क्या वास्तवमा, लेन जस्तो भयो, बिचमा स्विच भएको जस्तो सम्झिनुहोस्। अनि एउटा यहाँ ल्यापटप भएको सम्झिनुहोस्, अर्को यहाँ ल्यापटप भएको जस्तो सम्झिनुहोस् क्या तपाईँहरू। त्यसो गर्दाखेरि तपाईँको यहाँ सम्झेको वास्तव त्यस्तो चाहिँ होइन है। फेरि त्यसो सम्झ्दाखेरि त यसको आइपी 10.1.1.1 छ, त्यसको त अनिवार्य 10.1.2 नै हुनु पऱ्यो त, किनभने एउटै सबनेटमा छ नि त, यो एउटै सेगमेन्टमा छ नि त यो। आन्सर बुझ्नुभयो? हजुर सर। गोविन्दजी बुझ्ने सर अहिले बुझिरहेको छ सर। केशव झापा होइन, केशव झापा दुबई बुझिरहेको सर। केही डाउट छ त्यस्तो, केही कन्फ्युजन छ त्यस्तो? छैन सर यहाँसम्म चाहिँ। तपाईँ हामीहरूले तपाईँ गर्नुपर्ने के छ भने नि तपाईँको दुईवटा कुराहरूमा तपाईँलाई युज टु गराउनुपर्ने हुन्छ वास्तवमा। एउटा कुरा के भने तपाईँहरूले बहुतै कम्ती गर्नुभएको छ र पिकेआईलाई कम्ती गर्नुभएको छ ल, पिकेआई बेसमा ल, केशव कसरी पिकेआई बेसमा ल यो कम्ती गर्नुभएको छ। अनि यही आजभोलिको मार्केटमा तपाईँको डेभलप कन्ट्रीहरूतिर भयो, लेजिस्लेटेड मार्केटहरू भयो त्यसमा चाहिँ डिएमभिपिएन भन्दा पनि तपाईँको डिएमभिपिएन भन्दा पनि नि डिएमभिपिएन इम्प्रुभ फर्महरूको तपाईँको फ्ल्याक्स भिपिएन भन्छ ल, के भन्छ के छ फ्लेक्स भिपिएन यो चल्छ र वास्तवमा। तर कन्सेप्ट एउटै हो। यो तपाईँको आइकेई V2 मा हुन्छ र केमा हुन्छ के छ यो आइकेई V2, यो माथिको केमा हुन्छ आइकेई V1 हैन, के सब बुझ्यौ नि? हजुर। यो V1 मा हुन्छ, V2 मा हुन्छ, त्यसलाई फ्ल्याक्स भिपिएन भन्छ। यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ ल वास्तवमा, तर कन्सेप्ट त्यही हो ल वास्तवमा। कन्सेप्ट चाहिँ एउटै हो वास्तवमा हैन तपाईको, तर डिप्लोयमेन्ट चाहिँ तपाईको पिकेआई भनेको त्यो पब्लिक प्राइभेट त्यो इन्क्रिप्सन वाला हो। हजुर हजुर, पिकेआई भनेको सर्टिफिकेटबाट। ए हालाकि तपाईको यो सर्टिफिकेट वालामा के हुन्छ भने नचाहिनु पनि सक्छ सर्टिफिकेट वाला, तर ठुलो इन्भाइरोमेन्ट छ वास्तवमा। देयर इज 1000 and 10,000 20,000 devices in your network, then it is better to use the certificate server. Okay, then PShare. PShare मा किनभने की डुप्लिकेट हुन्छ वास्तवमा, अनि की सबैले थाहा पाउने भएर सबै ब्रान्चहरूले बुझ्नुभयो नि। हजुर। विभिन्न ड्रब्याकहरू छ, म त्यसको भोलि डिस्कस गर्छु वास्तवमा मजाले। अस्ति नै त मैले गरेको थिएँ तपाईँहरूलाई। तरिका एउटै हो वास्तवमा हैन, सिर्फ एउटै मात्रै कमान्ड चेन्ज हुन्छ। त्यो तपाईँको अथेन्टिकेसन प्रिसेयरको ठाउँमा तपाईँको RSA माइनस सिग्नेचर हुन्छ र SIG हुन्छ, के छ बुझ्यौ नि? हजुर। अनि त्यो सर्टिफिकेट सर्भर बनाउने कुरा हो, अनि सर्टिफिकेटलाई डाउनलोड गर्ने कुरा हो सर्भरबाट हैन। यो हो प्रत्येक ब्रान्चको सर्टिफिकेट डाउनलोड गरेर अनि सर्भरमा राख्नु पर्यो होला। हजुर हजुर। यो फ्ल्याक्स भिपिएन चाहिँ इम्पोर्टेन्ट छ ल वास्तवमा। यो फ्ल्याक्स भिपिएन चाहिँ इम्पोर्टेन्ट छ। यसको कमान्ड अलिक लामो पनि छ, तर मलाई आशा छ तपाईँहरूलाई मैले बुझाएपछि, कमान्डको स्टेप्सहरू बुझाएपछि यो कमान्ड पनि तपाईँलाई लामो लाग्दैन होला। जस्तै तपाईँलाई अहिले भिपिएन कमान्ड लामो लाग्दैन होला। अहिले सुरु टाइममा तपाईँलाई लामो लाग्छ होला भिपिएन कमान्ड, के छ? हजुर। के छ बुझ्यो मेरो कुरा? हैन त, तपाईँले स्टेप बुझ्नु भएपछि त्यो लामो लाग्दैन क्या वास्तवमा। अहिले हामी एकैपल्टमा एकै पेजको वास्तव कमान्ड हामी मतलब हामी एड गर्छौँ, हामी युज गर्छौँ, हामीलाई लामो लाग्दैन। किन लाग्दैन लामो भन्दाखेरि हामीलाई थाहा छ नि त वास्तवमा त्यो कमान्ड किन आवश्यक छ भनेर। के छ यो सब बुझ्दै हुन्छ अहिले? एकदम सर बुझेछु। सुरुमा त आइसेक्याम भने के हो है? आइसेक्याम
आइसेक्याम भनेको चाहिँ तपाईँको एक खालको प्रोटोकल हो वास्तवमा इरा छ, त्यो युडिपीमा चल्छ वास्तवमा होइन, युडिपीको ओमा चल्छ त्यो, त्यसले चाहिँ तपाईँको आइपिसेक भिपिएनमा तपाईँको साइक्लर आइपिसेक भिपिएनहरूमा चाहिँ त्यो तपाईँको कीहरू एक्सचेन्ज गर्ने काम गर्छ र मतलब बुझ्नु हुन्छ नि, त्यसको फुल फर्म नै त्यही हुन्छ, इन्टरनेट तपाईँको सेक्युरिटी की एक्सचेन्ज मेसेज प्रोटोकल भनेर हुन्छ है। 2 मिनट ट्राई सरहरू सबै मतलब एकछिन ल तपाईँको एकछिन 2 मिनट। ओके म चालु गर्छु सुरुमा। वास्तव हामीलाई थाहा छ वास्तवमा यो डायग्राम मेरो यहाँ छ, मेरो डायग्राम यो छ, मेरो सर्भिस प्रोभाइडर राउटर यो हो वास्तवमा, र यो हब 1 र हब 2 तलको यो वास्तवमा यिनीहरू ब्रान्च स्पकहरू हो ड्युल क्लाउडको छ नि फेज 3 मा ल विथ द ओएसपीएफ। इच्छा कुरा तपाईहरुले हैन वास्तवमा के पो ओएसपीएफ EIGRP हाल्दा मात्र EIGRP सजिलो हुन्छ ल, EIGRP को त लोजिकल टोपोलोजी हुँदैन क्या, त्यो भएर तपाईहरुलाई इजी हुन्छ, त्यसको EIGRP रन मात्रै गर्दाखेरि हुन्छ, समस्या छैन ल। तर एक्जाममा चाहिँ तपाईको EIGRP बाट धेरै सोध्छ है वास्तवमा, ओएसपीएफ पनि नआउने हैन, आउन सक्छ वास्तवमा ल। अब एक दुईवटा तपाईले पोइन्टहरु जुन याद गर्नुपर्ने हुन्छ वास्तवमा। सिंगल हब र ड्युल हबमा के फरक छ भन्दाखेरि ड्युल हबमा तपाईको हरेक कुराहरु शेयरिङ हुन्छ ल, मैले कुरा गरिसकेको छु। अब म तपाईको कमान्ड लेख्छु वास्तवमा यहाँनिर हैन, नोटप्याड त किन नोटप्याडमा हाल्दा तपाईलाई सजिलो हुन्छ है बस आउँछ। R1 यो तपाईको मेरो तपाईको हब इन्टरफेस F0/0 नो शटडाउन गर्छु म। अनि तपाईको स्पिड तपाई कति हो के छ 100 हैन, डुप्लेक्स फुल। मैले किन टोपोलोजी यस्तो बनाइरा छ भने वास्तवमा तपाईलाई दुःख दिनलाई बनाएको हैन, जानी बुझी बनाएको का वास्तवमा। यो अब तपाईको लाइफमै प्रब्लम आउँदैन नि त, के छ बुझ्यो मेरो कुरा? ओहो के छ আপুনি बुझेन मेरो कुरा? हजुर हो नि। अब यसरी हमेशा पनि यसो हानेपछि त तपाईहरुले के याद गर्नुहुन्छ यो हान्नु पर्दैन थियो, या डिफरेन्ट सिरिजको राउटर छ त्यो भएर यसरी हान्दै हुनुहुन्छ भनेर बुझिन्छ नि के छ? त्यो कुरा मैले यहाँ डिभाइस जरा मिक्स गरिदिएको छ र हाल्नु सर यहाँ। हजुर अस्ति के सबको तपाईको त्यो मिसम्याच भएको भएन भन्दै थियो ल, के छ अब त भयो होला के छ पक्कै पनि। सर हिजो फेरि ट्राई गरेको भयो। हुन्छ हिमाल सरको एक्जाम्पल हेर्नु न, वास्तवमा हिमाल सर कस्तो आतिनु हुन्थ्यो जहिले पनि वास्तवमा नि। मैले हिमाल सरलाई कति धेरै भने वास्तवमा नआतिनु हिमाल सर, नआतिनु वास्तवमा भनेको हिमाल सर मान्नै हुन्न त्यो वास्तवमा बुझ्नुभयो। धेरै बात हुन्थ्यो त हिरा सर बुझ्नुभयो नि। हिमाल जस्तै अटल हुनुहुन्छ अहिले चाहिँ। अहिले लाइनमा आउनुभयो वास्तवमा। मलाई घरि डर पनि लाग्थ्यो कि साथी सहित हुन्छ कि जस्तो लाग्थ्यो हिरा सर घरि बुझ्नु भएन। यहाँ एउटा फेज हुन्छ क्या आन्सर, त्यो मास्टरीको नि एउटा फेज हुन्छ कि त्यो निल्लो न उकाल्लो भइरहेको हुन्छ, बिचमा आयो चाहिँ आन्सर 2-3 महिनासम्म हिरा सर आन्सर बुझ्नुभयो। त्यसले धेरै साथीहरू सहित हुन्छ क्या आन्सर बुझ्नुभयो हुँदैन। यो पुलिस आर्मीहरुको त्यस्तो हुन्छ अरे सर, रिक्रुट ट्रेनिङ हुन्छ नि सर, लाउरेको भाग्ने भन्ने हुन्छ अरे। अब हिजो कस्तो तपाईले गर्दा हुन्छ यतिलाई चाहिँ के छ भने गणना गर्नु न बस्न भनेको तपाईको सिम्पल टोपोलोजी सेटअप गरेको के छ बुझ्यो नि मेरो कुरा। यसलाई गणना गर्न मिल्दैन होला हामीले यस्ता है त। यो दिको त चाहिँ हामीले गणना गर्नु पर्यो। गणना गर्दाखेरि हिजोको यस्तो गर्दाखेरि हुन्छ स्टेप बाइ स्टेप गर्नु होला वास्तवमा। म हमेशा भन्छु तपाईहरुलाई वास्तवमा ओके वी आर नट सुपरम्यान वास्तवमा, वी क्यान नट क्लाइम्ब द ओके माउन्टेन बाइ फ्लाइट ल वास्तवमा बुझ्यो नि। सो वी हैव टु remember recall the step by step okay for if there is a big configuration in your topologies. So how to simplify the configuration? Step 1 answer तपाईको के गर्ने पहिला टनल को काम गर्ने ल, सुरुमा टनल को काम गरेर त MGRE को यो काम गर्ने MGRE गर्ने। स्टेप 2 मा फेज लाई गर्ने ल, कुन फेज चलाउने वास्तवमा हैन फेज लाई। अब फेज भनेको डिपेन्ड गर्छ फेज। अब एक खालको फेज छ वास्तवमा राउटिङ प्रोटोकलमा डिपेन्ड गर्छ के मारे आउँछ राउटिङ प्रोटोकल। अरु खालको फेज छ तपाईको MGRE सेल्फमा ल बुझ्नुभयो नि। यसमा पनि कन्फ्युजन हुन्छ स्टुडेन्ट्सहरु हिरा सर आउनुहुन्छ। हजुर स्टेप 3 हैन, स्टेप 3 मा के छ भने तपाईको अब तपाईको राउटिङ प्रोटोकल हाल्ने, राउटिङ प्रोटोकलको काम गर्ने। अनि नम्बर 4 स्टेप 4 मा तपाईको अनि मात्र तपाईको IPsec को काम गर्ने, IPsec को काम गर्ने सेक्युरिटीको लागि ल, IPsec को काम गर्ने हैन यति गर्ने हैन। अब तपाईलाई थाहा छ MGRE कसरी मान्छ त्यो पनि थाहा छ तपाईलाई, फेज पनि तपाईलाई थाहा छ, राउटिङ प्रोटोकल त तपाई चलाउनै भएको छ, IPsec पनि तपाईलाई सजिलो लागिसकेको छ भने चाहिँ के को मतलब टेन्सनै भएन नि, केही को टेङ नै भएन नि के छ हैन।
केशव कि भयो केहीको समस्या भयो केशव? केशव आनन्द सर कोही साथीहरू बोल्नै हुन्न त अनि के भएछ हौ? हजुर सर। कि छठ पर्व लाग्यो वास्तवमा? छठको शुभकामना है सितांशु महाराज। छठ कहिले हो सितांशु? आज कि भोलि हो? क्या बात है यार, मतलब 2 दिन पो रहेछ त यार, बहुत राम्रो यार। 3 दिन हो सर। कोही बात नहीं। चलो यो स्टेप फलो गरेर गर्दाखेरि वास्तवमा हैन, यो स्टेप फलो गरेर गर्दाखेरि गर्छु म वास्तवमा हैन, अलिकति सानो बनाउँछु वास्तवमा म, ताकि अलिक धेरै कुरा लेख्न सकियोस् त। चलो यसलाई मैले गरेँ। यसको बेसिसमा गर्दाखेरि मैले के गर्छु र सुरुमा म एमजीआर बनाउँछु ल वास्तवमा आन्सर। R1 मा बनाउँछु म एमजीआर। इन्टरफेस तपाईको टनल 0 हैन, आईपी एड्रेस 10.1.1 255.255.255.0 टनल सोर्स यो मैले म्यापिङ गर्नु खोजेको, मैले पब्लिक आईपी मा अट्याच गर्नु आटेको माथिको प्राइभेटलाई f0/0 टनल तपाईको डेस्टिनेसन नगर्ने ल। डेस्टिनेसन गर्दाखेरि चाहिँ हाम्रो अर्को हब हुनु पर्यो र फेज 1 मा डेस्टिनेसन हुन्छ ल। टनल मोड गर्दिने, मोड GRE मल्टी पोइन्ट गर्दिने के छ हैन। अनि यो भयो वास्तवमा। अब अन्य कुरा भनेको त तपाईको त्यो एक्स्ट्रा कुराहरु हो, तपाईको एक्जाममा आउँछ। तपाईले यदि गर्नुहुन्छ भने ल, मैले बार-बार भन्छु वास्तवमा आईपी एमटीयू जति सुकै राख्नुहोस् त तपाईको बाइ डिफल्ट तपाईको 1500 समथिङ अलिक धेरै नै हुन्छ ल टनलको, तपाईको बुझ्नुभयो नि। मैले राखे मान्ने 1400 राख्थे र 1450 राख्नुहोस्, 1500 राख्नुहोस्, इच्छा गर्छ जति तपाईको हेडर राख्नुहुन्छ तपाईको इच्छा कुरा ल। यो एमटीयू तल राख्दा हुन्छ कि जहीँ पनि राख्दाखेरि चाहिँ हुन्छ त, टनलको भित्र चाहिँ कमान्ड दिनुपर्ने हुन्छ आन्सर बुझ्नुभयो। टनलले एउटा ट्री बनाउँदैछ र आन्सर बुझ्नुभयो। हजुर प्यारेन्ट कमान्ड भनेको टनल 0 है। टनल 0 को ठाउँमा 1 2 3 4 5 जति राख्दा हुन्छ ल, त्यो त निकै लामो रेन्ज दिन्छ है। टनल की हैन, की दिन सक्नुहुन्छ ल तपाईले, जति जे दिँदा हुन्छ तपाईको 1 2 3 4 5 दिँदा हुन्छ, जति दिँदा हुन्छ तपाईको हैन, इच्छा कुरा है भन्दा आन्सर हैन, कुछ भी हो हैन। तपाईको त्यो भयो, टनल मोड भयो, टनल सोर्स भयो, तपाईको टनल तपाईको को की पनि भयो वास्तवमा। अब त्यसपछि तपाईले कमान्ड लाग्दै याद गर्न लागि नि सुरुमा तपाईले के गर्नु सक्नुहुन्छ नि, टनलबाट उठ्ने कमान्ड म सबै दिइहाल्छु। अनि त्यसपछि अब एनएचआरपी बाट उठ्ने कमान्ड म छुट्टै दिन्छु, एनएचआरपी को एनएचआरपी बाट दिन्छु भन्दा हुन्छ आन्सर बुझ्नुभयो। एनएचआरपी भयो हैन, के सब भयो भयो सर। अथेन्टिकेसन हैन, सिस्को 1 2 3 अथवा CCIE 1 2 3 ओके सब भयो। जति पनि एनएचआरपी कमान्ड सबै तान्ने अब पुल डाउन गर्ने। आईपी एनएचआरपी म्याप केलाई म्यापिङ गर्न आँटेको, मल्टिकास्ट प्याकेट हो ल, मल्टिकास्ट हैन, मल्टिकास्ट डाइनामिक हैन। डाइनामिक भनेको जुनसुकै स्पोक छ, जतिसुकै एउटा स्पोक छ, आई डोन्ट केयर बट अल द स्पोक शुड एबल टु सेन्ड द व्हाट प्याकेट टु द माई हब राउटर ल, अथवा माई राउटर द मी अन मी ल, अथवा आर भन्नु ल के छ। हजुर अब आईपी एनएचआरपी हैन, अथेन्टिकेसन पनि भयो हाम्रो, मल्टिकास्टिङ पनि भयो के छ हैन। अब हामीले के गर्नुपर्ने हुन्छ के छ, नेटवर्क आईडी मैले तपाईको एनएचआरपी को टेबल आईडी हाल्नु आँटेको, जति हाल्दा हुन्छ ल वास्तवमा 4 5 6 7 जति सुकै हाल्दा इच्छा कुरा हो हैन। अनि तपाईको फेज 3 भने चाहिँ आईपी एनएचआरपी के हुन्छ आन्सर, रिडाइरेक्ट हुन्छ ल। यो मेसेज दिने हामीले स्पोकलाई के सब बुझ्दै छ अलि? हजुर बुझ्दैछ। एनएचआरपी कमान्ड पनि सकियो, तपाईको टनलबाट उठ्ने कमान्ड पनि सकियो। यसरी याद गर्न सक्नुहुन्छ सुरुमा, मतलब हिरा सर आनन्द सर बुझ्नुभयो नि सर। यो आईपी एनएचआरपी नेटवर्क आईडी चाहिँ 4 5 6 7 अरु स्पोकहरुमा नि सेम हुन्छ कि डिफरेन्ट हाल्दा पनि हुन्छ? अनि यो तपाईको सेम हाल्नुहोस् ल, तपाईले बुझ्नुभयो नि के हाल्नु सर? आईडी त त्यही आईडी मै बस्ने हो नि त उसको टेबल हैन सर। बुझ्नुभयो, आईडी को त नाम एउटै हुनु पर्यो। मैले टेस्टिङ चाहिँ गरेको थिएन के सब दुबई, तर यसो टेस्टिङ गरेर हेर्नु न डिफरेन्ट हालेर, तर बुकहरुमा चाहिँ के भन्छ मतलब सेम हाल्नु भन्छ ल के सब बुझ्यो नि। ओके सर, यो अनि यो एमटीयू छ नि सर, यो एमटीयू चाहिँ कस्तो एकचोटीमा डेटा ट्रान्सफर त्यति चाहिँ हुन्छ भन्नु खोज्या हो?
हजुर यो सिसिएनए लेभलकै कुरा होला एमटियु भनेको नि वास्तवमा नर्मली हैन यो एमटियु भनेको चाहिँ तपाईको यो ट्रान्समिसन युनिट छ वास्तवमा कति साइजको राख्ने भन्ने कुरा आउँछ ल बुझ्यो नि 1400 मा तपाईले बाइटको राखेको ल बुझ्नुभयो अब लामो भयो भने तपाईको लेन्दी हुन्छ ल यसको 1500 कतिको हुन्छ र डिफल्ट त्यो हेर्नु पर्ने हुन्छ एक्चुअली बुझ्नु नि 1544 समथिङ हुन्छ त्यस्तै समथिङ हुन्छ तर यसलाई हामीले घटाएकोलाई फास्ट कम्युनिकेसन होस् भनेर सानो टुक्रामा विभाजन गरेको है छोटो छोटो नोट्समा भयो यति आन्सर सर बुझ्दैछ कि बुझ्दैछ सर यसमा केही डाउट छ तिमीमा अब यसको लागि तपाईको यो हब भयो हैन यसको स्पकको लागि वास्तव हामीले यसो गर्ने ल स्पकको लागि टनल 0 सेम टु सेम आईपी एड्रेस एउटै हुनुपर्छ किनभने त्यो एउटै पाइप हो नि त वास्तवमा हैन के सब आईपी एमटियु कति टनल सोर्स म्याप गरिदिन्छु ल म F0/0 सँग टनल तपाईको मोड यसलाई पनि जीआई बनाउनु किनभने यो डाइरेक्ट कम्युनिकेसन गर्न चाहन्छ नि त के सब यो ब्रान्चसँग बुझिन मेरो कुरा हजुर यसको पनि के होस् कम्युनिकेसन के सब मल्टी पोइन्ट टु होस् त यसको पनि टनल की यसमा त डेस्टिनेसन पनि चाहियो नि हैन अरे के सब क्या बात मतलब गर्छ हो वास्तवमा के सब 6 7 8 9 के डेस्टिनेसन चाहिन्छ स्पोकमा डेस्टिनेसन भयो नि त फेज 1 जस्तो हो इरासले बल्ल बुझ्नुभयो हैन 6 7 8 9 अनि यता क्लाइन्टतिर चाहिँ हाम्रो के चाहिन्छ भने म्यापिङ गर्नुपर्छ आईपी एनएचआरपी म्याप 10.1.1 भएको मेरो हबको प्राइभेट आईपी एड्रेस हो यसलाई म्याप गर्छु म 192.1.61.1 सँग गर्छु अनि त्यसपछि आईपी एनएचआरपी एनएचएस गर्छु वास्तवमा मेरो डीएनएस सर्भर अथवा एनएचआरपी टेबलको यो हो वास्तवमा प्राइभेट आईपी हुन्छ हमेशा अनि आईपी एनएचआरपी म्याप मेरो मल्टिकास्टिङ प्याकेटहरु के गर्छु म इरा सर कहाँ लान्छु म आईपी एनएचआरपी भनेको के हो तपाईको मेरो नेटवर्क आईडी हैन कति छ 456 ल छ 4567 अनि आईपी तपाईको अर्को के चाहिन्छ एनएचआरपी सर्टकट ल इरा सर बुझ्नुभयो हजुर सर अब तपाईको त्यो पनि अप्सनल हो तर एक्जाममा तिम्रो सोध्छ ल वास्तवमा म के सब बुझ्यो मेरो कुरा हजुर के कुरा सोध्छ भने वास्तवमा तपाईको होल्ड डाउन टाइम कति राख्ने भन्ने कुरा सोध्छ ल के सब स्पक टु स्पक बिचको रिलेसनको लागि बुझ्यो नि मेरो कुरा त्यो पनि थाहा पाइराख्नु आईपी एनएचआरपी हैन बुझ्यो नि के सब मेरो होल्ड टाइम भयो के सब इच्छा कुरा ल भने तपाईको 300 राख्दै भन्ने मैले ल 300 सेकेन्डको भयो सर यो होल्ड डाउन टाइमर चाहिँ कति राख्दा हुन्छ आइडियली कति चाहिँ बेटर बेस्ट मान्छ त्यो तपाईको ब्यान्ड त्यो यो चाहिँ तपाईको एनालाइसिस गर्नुपर्ने हुन्छ तपाईको ब्यान्डविड्थ कस्तो छ कति बेरमा चाहिन्छ कस्तो छ कति बेरमा होस् भनेर आफूले तपाईको त्यो विचार गरेर राख्नुपर्ने हुन्छ ल वास्तवमा अब मान्नु बाइकको गियर कतिमा राख्नुपर्छ भन्ने कुरा आउँछ ल वास्तवमा त्यो बाइक धेरै कुराले भूमिका खेल्ने रहेछ हजुर हजुर यो चाहिँ एनालाइसिस लेभलको ल वास्तवमा कुराहरु म त गरे के सब दुबैले ल अब यो सर्टकट भयो सर्टकटमा रिक्वेस्ट गर्ने तपाईको नेटवर्क आईडी भइहाल्यो अनि मल्टिकास्टिङ भएर यो एनएचएस भनेको तपाईको माथिको एनएचआर टेबलको लागि भयो यो म्यापिङ गरेको ल त्यो डाइरेक्ट प्राइभेट आईडी जान्छ त्यो पब्लिकमा म्याप गरेको की भयो मेरो अब टनल अथेन्टिकेसन ल वास्तवमा के सब हैन हजुर के सबले डेस्टिनेसन भन्दै छ वास्तवमा के सबले के अनुसार हिरा सर हिजो अलिकति उ भएछ अथेन्टिकेसन के हो त्यो डेस्टिनेसनहरु सबै त्यो उसले गर्छ एनएचआरपी ले गर्ने रहेछ नि त हैन अरु केही छ बाकी के सब हिरा सर के बाँकी छ अरु छैन होला सर छैन होला यो भयो स्पकको लागि भयो ल अब तपाईको राउटिङ प्रोटोकल चलाउन लागि तपाईले के गरिदिनुस् भने वास्तवमा राउटिङको लागि राउटिङ थपिदिन्छु म
राउटर OSPF कति हिरा सर 1 2 3 इच्छाको जति राख्दा हुन्छ राउटर आइडी अनि राउटर आइडी 0.0.0.0.1 कुनै पनि मतलब तपाईको आइडी जसको 32 बिटको लेन्थ हुनु पर्यो 0 लाग्ने काउन्टिङ हुन्छ हैन बुझ्नुभयो नि नेटवर्क गर्छु म 192.1.168 अथवा उयो गर्दा पनि हुन्छ र माथिको के गर्ने 10.1.1.1 एउटै मात्रै आइपी ला गर्नु छ 0.0.0.0.0 हैन अनि एरिया कति हो हिरा सर 0 किनभने नेटवर्क 192.168.1.1 0.0.0.0 एरिया 0 किनभने एउटा हाम्रो लेन जस्तो नि त त्यो सिंगल एरिया युज हुन्छ के सबले डेस्टिनेसन दिँदो रहेछ वास्तवमा डीएम VPN मा खत्तम भएर नि के सब हजुर डेस्टिनेसन दिँदो रहेछ खत्तम भएर नि अनि अर्को कुरा भनेको तपाईको के सब अर्को कुरा ध्यान दिनुपर्ने कुरा नबिर्सिनुपर्ने कुरा के भने वास्तवमा OSPF लाई कुन तपाईको लोजिकल टोपोलोजी लाने ल वास्तवमा बाइ डिफल्ट पोइन्ट टु पोइन्ट मा हुन्छ वास्तवमा हैन टनललाई पोइन्ट एउटा मान्छ वास्तवमा कुनमा लाने र वास्तवमा पोइन्ट टु मल्टी पोइन्ट मा लादा पनि हुन्छ र तपाईँ ब्रोडकास्ट मा लादा पनि हुन्छ तर म के गर्छु आन्सर IP OSPF हैन इन्टरफेस टनल 0 अनि IP OSPF के हो आन्सर नेटवर्क पोइन्ट टु के हो मल्टी पोइन्ट यसको लागि चाहिँ तपाईको त्यो DRB कन्सेप्ट त्यो टेन्सन नै भनेर आन्सर बुझ्नु नि हजुर अब अलिक सजिलो हुन्छ होला कपी गरिदिन्छु म हैन यहाँ पनि पेस्टिङ मार्दिन्छु म हिरा सर अहिले 1 2 3 नै भयो यसको 1 को ठाउँमा 2 अनि तपाईको यो कति 2 अनि यो तपाईको 2.1 अनि तपाईको यो एउटै होला यो बुझ्नुभयो के सब बुझ्दैछौ हजुर सर अब यो भयो तपाईको मेरो R1 तिरको भयो होला वास्तवमा यही कपी पेस्ट हुन्छ र सबैतिर बुझ्नु के छ यही कपी पेस्ट हुन्छ र R2 मा पनि यही हुन्छ वास्तवमा स्पोक R2 को लागि यो R3 मा पनि यही हुन्छ IP एड्रेस मा चाहिँ फरक हो वास्तवमा हैन R4 मा पनि यही हुन्छ सर यो स्पोकको यो NHRP म्याप मल्टिकास्ट छ नि सर यो कमान्ड यो के को लागि हो नि म बिर्से यो NHRP म्याप मल्टिकास्ट भन्छ तपाईको मल्टिकास्ट प्याकेट छ क्या OSPF को नि OSPF EAJP भनेको मल्टिकास्ट पेस्ट चल्छ त्यसको मल्टिकास्ट प्याकेट चाहिँ वास्तवमा माथि हबमा लैदिस भनेको बुझ्नुभयो नि ए हजुर बुझ्नुभयो हजुर हजुर त्यसको लागि होला OSPF को लागि OSPF को लागि भनौं EAJP छ EAJP को लागि BGP छ भने BGP त मल्टिकास्ट हुँदैन BGP लाई पर्दैन ल वास्तवमा बुझ्नुभयो नि सर यो भने मल्टिकास्टिङ राउटिङहरु नै रन हुँदैन होला सायद हैन केमा जस्तै यो हामीले IPN मल्टिकास्ट गरेको छौं नि यो मल्टिकास्ट हामीले हबलाई पोइन्ट गरेको छौं नि हजुर यो दिएन भने चाहिँ मल्टिकास्ट राउटिङहरु नै रन हुँदैन ल किन रन हुँदैन भने नि वास्तवमा दुई खालको IP एड्रेस आयो ल हजुर बुझ्नुभयो नि के आयो रे दुई खालको IP एड्रेस आयो नि त एउटा मल्टिकास्ट एउटा प्राइभेट भयो ल त्यो भएर हामीले मल्टिकास्ट म्यानुअली गर्नुपर्ने हुन्छ ल सर बुझ्नुभयो त्यसलाई त्यहाँ तल लाएर त्यो OSPF को छ नेटवर्कमा एरिया हाल्ने ठाउँ त्यसमा राख्दियो भने के हुन्छ त सर त्यो त नराखिकन त्यहाँ राख्दाखेरि वास्तवमा त्यो कमान्ड नै मिल्दैन नि त किन मिल्दैन त्यो मल्टिकास्टिङ भन्ने त्यो कमान्ड त OSPF कमान्ड हो नि त टनलको कमान्ड हो नि त वास्तवमा बुझ्नुभयो हैन भन्नाले त्यो मल्टिकास्ट भनेर चाहिँ त्यो माथि हाले नि तर नेटवर्कमा डिफाइन गर्यो भने तल एरियामा त्यो कमान्ड त लाग्नु लाग्दैन क्या त्यो OSPF ले त्यसरी गर्नै गर्दैन क्या OSPF भनेको सिंगल एरिया भित्र काम गर्छ क्या सिंगल एरिया सिंगल सबनेटमा काम गर्छ सिंगल सबनेट त दिनै पर्दैन क्या अटोमेटिक जान्छ बुझ्नुभयो नि हजुर हजुर भाइ OSPF EAJP भनेको नि हैन सिंगलमा जान्छ ल वास्तवमा बुझ्नुभयो नि केमा जान्छ रे सिंगल तपाईको सबनेटमा काम गर्छ सिंगल सबनेटमा त दिनै पर्दैन कहिले पनि हजुर हजुर दिनु पर्दैन नि त तर यसमा त्यो यो सिंगल सबनेट नभएको हुनाले
लजिकली बनाएको हुनाले यो दिनु पर्यो नि त। हजुर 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 होइन अब केशव साथीहरू त धेरै भित्र बस्न आएको छ के केशव केशव बुझ्यो मेरो कुरा? हजुर केशव साथी धेरै भित्र बस्न आयो है केशव। केशव बुझ्यो मेरो कुरा? तर हबबाट स्पोकमा चाहिँ त्यो दिनु पर्दैन नि सर? कस्तो रे? हबबाट स्पोकमा पर्दैन किनभने तपाईँको वान वे गर्दाखेरि भइहाल्छ। हजुर त हबले त पाइहाल्छ त। त्यो आइपीमा दिनु भनेको त वास्तवमा हबको त्यो आइपीमा दिनु भनेको त टेन्डर वानमा दिनु हो नि त। एक तरिका इन्डाइरेक्टली बुझ्दाखेरि आन्सर हजुर हजुर अनि सेम सबनेट भइहाल्यो त, भएन त? हजुर कुरा निकै गहिरो छ आन्सर। तब त्यस्तो गाह्रो चाहिँ छैन ल, वास्तवमा सिम्पल नै छ कुरा। यहाँ दिनु मिल्दैन नि त आन्सर, किनभने यहाँ किन दिनु मिल्दैन भने प्रोग्रामिङ नै त्यो गरेको छैन ल वास्तवमा। किन प्रोग्रामिङ त्यो गरेको छैन भने वास्तवमा राउटरमा त्यो कारणले गर्दा गरेको छैन कि वास्तवमा कि ओएसपीएफ एजेन्टहरुको सिंगल सबनेटमा काम गर्छ क्या आन्सर। सिंगल सबनेट भनेको एउटै तपाईको क्लासको नेटवर्कमा एउटै सबनेटमा एउटै नेटवर्कमा काम गर्छ। एउटै नेटवर्कमा त्यो जरुरी नै पर्दैन त्यो गर्नु। आन्सर बुझ्नुभयो? हजुर सर। त्यो यहाँ दिनु त्यो मिल्दैन ल, त्यो दिइँदैन ल यहाँ, किनभने त्यो जरुरतै पर्दैन नि त वास्तवमा। यो आइजिपी प्रोटोकलहरु छ नि तपाईको EIGRP रिप ओएसपी सेम सबनेटमा काम गर्छ के प्रोटोकलहरु। तपाईहरुको राउटिङ के भएछ हौ? आन्सर निकै राम्रो भयो जस्तो लाग्यो त हौ। राइट मोडलले राई भयो क्या। के सब बुझ्दैछौ? हजुर सर। अब हामीले तपाईको यो ओएसपीएफ पनि हाम्रो भइसकेपछि के छ अब हामीले के गर्नुपर्छ भने के छ तपाईको यहाँ हामीले अब आईपी सेक हाल्नु पर्छ। हजुर क्रिप्टो जतिपल्ट म गर्दै जान्छु वास्तवमा त्यतिपल्ट क्वेशनहरु आउँदैछ के छ बुझेर मेरो त्यही कुरामा हो। यसमा तपाईले आरएसी गर्नुपर्छ र वास्तवमा। मैले भन्नु पर्दैन होला वास्तवमा हैन। तपाईको आइसेक्याम पोलिसी पनि अथेन्टिकेसन ग्रुप इन्क्रिप्सन म दिन्छ अब हैन। अनि क्रिप्टो हैन। यो भयो के सब भयो। अब पेज 2 दिन्छु म। क्रिप्टो आईपी सेक ट्रान्सफर्म सेक कुछ भी नाम दिन्छु ल म। सीसीआई दिन्छु ESP3- प्रोटोकल हाई हाल्दा पनि हुन्छ वास्तवमा। त्यो के सब दुबईले भनेको जस्तै ल वास्तवमा डिपेन्ड गर्छ ल तपाईको राउटरको प्रोसेसर कति छ। भयो के सब भयो सर। मैले टर्नलाई पनि प्रोटेक्सन गर्दैन माथिबाट। क्रिप्टो आइसेक्याम पोलिसी 10 अथेन्टिकेसन हैन। अथेन्टिकेसन प्रिसेयर ग्रुप 2 हैशिङ MD5 एन्क्रिप्सन 3- क्रिप्टो आइसेक्याम की सिस्को 123 एड्रेस 0000 क्रिप्टो आईपी ट्रान्सफर्म सेट CCI ESP3- ASP -MD5 क्रिप्टो आइसेक्याम हैन। क्रिप्टो आईपी सेक प्रोफाइल ABC प्रोफाइलमा ताने मैले तपाईको प्रोफाइल सेट ट्रान्सफर्म CCI पर तल पुल डाउन गरे प्रोटेक्सन गर्दै ल। यसमा के डाउट छ कसैलाई?
म यसलाई अब के सब कसैलाई डाउट छैन जस्तो म यसलाई कपी गर्छु वास्तवमा R1 को पहिला सुरुमा पहिला आईपी एड्रेस हाल्ने काम म पहिला सिध्याउँछु के सब सबैमा आईपी एड्रेस हालेको छैन मैले हैन लुपब्याक पनि अहिले सेट गरे हुँदैन सर कसरी जा सर लुपब्याक भन्नाले ठिकै छ स्पोकमा आईपी एड्रेस हाल्ने हामीले काम गरेकै छैन क्या हिजो सर अहिले यो सब बुझ्दै हुनुहुन्छ नि बुझ्दैछु सर R1 को भयो 2 को वास्तवमा गर्दाखेरि 62.2 अनि यहाँ तपाईको 2.1 हुन्छ इरा सर अनि तपाईको 60 तपाईको 2. तपाईको 2 हुन्छ यहाँ हैन ए 2 हुन्छ 1 हुन्छ सरी 1 नै हुन्छ यसलाई कपी गर्छु म यहाँ R2 मा यो R3 मा आईपी मात्रै चेन्ज हुन्छ इरा सर वास्तवमा 63.1 अनि 3.1 63.2 केशवले त टर्नल डेस्टिनेसन दिने भएछ केशव म कुरा गर्थे अलिकति टाइम अलिकति सर्टेज छ केशव केशवले त बुझेकै छैन रहेछ त म त हिरा सर हजुर त्यो प्र्याक्टिस नभएर हो सर प्र्याक्टिस गर्न टाइमै भइरहेको छैन क्या अहिले आईपी एड्रेस तपाईको पार्ट मेरो भयो वास्तवमा म अब तपाईको सर्भिस पार्टलाई सेटअप गर्छु टोपोलोजी म हेर्छु एकचोटि 6 को कति रात छ लिंक मेरो के सब 1 2 3 5 वटा 4 1 5 ल
यहाँ वास्तवमा 61.2 अनि 62.2 F1 अनि F2 63 अनि तपाईको F3 64 अर्को मेरो F4 कति छ आउँछ F4 को 67 हो 67 सर हैन एकमुष्ट मेरो सबै आएर 61 67 आइसक्यो यो स्विचबाट बन्द गरिदिन्छु म अनि यसलाई उडाइदिन्छु म अब आइपी एड्रेसको काम सिद्धि वास्तवमा एक ठाउँ आइपी एड्रेस बाँकी रह्यो वास्तवमा त्यो भनेको 67 मा ल हैन आन्सर हो अनि तपाईको 7.1 अनि तपाईको यहाँ 67.2 हैन यति नै हो R7 अब सबै काम मेरो सिद्धि वास्तवमा पहिला तपाईलाई सजिलो बनाउन लागि नि कम्प्लेक्स नभएर इजी बनाउन लागि आन्सर पहिला त हब 1 को काम गर्नुहोस् ल R1 को हब 1 हो ल मेरो आन्सर हब 1 हब 1 को पहिला काम गर्नुहोस् अनि हब 2 को काम गर्नुहोस् ल पहिला हब 1 को सबै त सिद्धनुहोस् त यसलाई कपी गरिदिनुहोस् हब 1 लाई अनि तपाईको यसलाई R1 मा पेस्ट गरिदिनुहोस् हब 1 को भयो अनि तपाईको स्पोकमा गरिदिनुहोस् आन्सर स्पोकमा R2 हैन अब R3 को तपाईको सिर्फ आइपी मात्रै चेन्ज हुन्छ यहाँ सर R3 अनि तपाईको अरु सबै एउटै हो अनि यहाँ तपाईको राउटिङमा अलिकति फरक हुन्छ यहाँ OSPF को प्रोसेस आइडी 3 अनि तपाईको यहाँ मेरो तपाईको 3 अनि यहाँ 3 यति मात्रै फरक ल अरु सबै एउटै हो ल R4 को त्यही हो ल मतलब आइपी एड्रेस मात्रै फरक हुन्छ ल आन्सर 4 अनि तपाईको यहाँ पनि 4 अनि तपाईको यहाँ पनि 4 अनि यहाँ पनि 4 ल आन्सर आई छुटे सर माथि आई ओके आई छुटे झन्डै मिस्टेक भएन त्यो सुरुको मिस्टेक गर्न सबै मिस्टेक हुन्छ आन्सर फेरि नेबरशिप यहाँ अफ भयो ल त्यसो यो भयो भन्दा भन्दा बिस्तारै मेच्युर लेभलले बुझ्दाखेरि अब अर्को भनेको आन्सर वास्तवमा हामीले यही कुरा हामीले गर्नुपर्ने हुन्छ हब 2 को लागि गर्नुपर्ने हुन्छ आन्सर बुझ्नुभयो नि यसलाई म कपी गरेर लान्छु अर्कोतिर ताकि तपाईहरुलाई भरि देखाउन पनि मिलोस् यसलाई कपी गरेर लान्छु म हब 2 मा लान्छु ल वास्तवमा हब 2 को हब 2 7
यसमा सबै अलमोस्ट एउटै वास्तवमा प्राइभेट आइपी एड्रेस चाहिँ म कतिको राख्छु आन्सर यहाँ 1 को राखेँ ल मैले यो एउटै यो टनल की फरक राख्नु होला वास्तवमा 1 2 3 राख्दै मैले CCIE मा तपाईको रक हैन 1 2 3 राखेँ अनि तपाईको यो एउटै हो यसमा तपाईको जे जति राख्दा हुन्छ 790 राख्दै भने अथवा 1 राख्ने हैन अनि तपाईको यसमा तपाईको राउटर OSPF 1 2 3 ठाउँमा राउटरको प्रोसेस आइडी एउटै राख्दा हुन्छ फरक राख्दा हुन्छ भने 1 मात्रै राख्नु मान्नु फर एक्जाम्पल लागि 7 हैन तपाईको यसमा 172.16.0.0 1 हैन अनि तपाईको 7.1 अनि यो एउटै हो यो हबको ल यति भयो R7 अब कहाँनिर फेल भयो भने चाहिँ आन्सर IP NHRP redirect fail to initialize IP NHRP redirect यो iOS ले सपोर्ट गरिरहेको के वास्तवमा do show version 15.2 ठीक छ iOS त do show run interface kernel 0 IP काम चाहिँ गरेछ तर मेसेज चाहिँ आएको छ र आन्सर बुझ्नु भने अब R2 मा तपाईले के गर्नुपर्छ नि वास्तवमा तपाईले 791 पहिला सुरुमा तपाईको यसो गर्छु म टनल को आईडी तपाईको 2 राख्दिन्छु म अनि 172 डट हैन 16.0 डट कति आन्सर 2 अनि तपाईको एउटै राख्दा हुन्छ टनल की देर कति छ माथिको त्यही कपी गर्नुपर्छ र कति छ टनल की 1 2 3 यहाँ 1 2 3 राख्दिनु होला अनि यसमा तपाईको 172.16.0 डट तपाईको 1 हैन तपाईको अनि तपाईको यसलाई 67.1 अनि तपाईको 172.16.0.1 अनि अथेन्टिकेसन तपाईको माथि हाम्रो के राख्छ वास्तवमा CCI अथेन्टिकेसन चाहिँ हामीले CCI रक ल CCI रक 1 2 3 ल अथेन्टिकेसनमा CCI रक 1 2 3 पेस्ट मार्दै मैले अनि मल्टिकास्टमा 67 डट कति हो आन्सर 1 अनि तपाईको नेटवर्क आईडी कति छ माथि 791 छ ल यहाँ 791 गरिन्छ ल 791 सर्टकट नै हो यो होल्ड डाउन टाइम तपाईको इच्छाको लागि यसको फरक राख्दा हुन्छ हैन अनि OSPF 1 राखेछ भने 1 राख्दा के फरक पर्दैन अनि तपाईको यो तपाईको 2 राउटर आईडी 2 छ वास्तव राउटर आईडी 2 को OSPF एउटै हुन्छ र प्रोसेस आन्सर बुझ्नु OSPF प्रोसेस के हुन्छ रे एउटै हुन्छ वास्तवमा थप्नु पर्ने मात्रै हो नि त आन्सर बुझ्नु भएन मेरो हजुर खासमा एउटै मात्रै कमान्ड हाल्नु पर्ने नि त आन्सर कुन मात्रै भने वास्तवमा यो पर्दैन ल 10 है सरी यो पुरो 4 को पर्दैन ल आन्सर यो अलरेडी गरेको छ नि छैन हामीले हजुर अनि तपाईको यो हामीले गर्नुपर्छ यसमा 162 कति हो 16.0.2 R2 मा आफ्नो 2 भयो सरी यो तपाईको यो 2 नै हुन्छ ल वास्तवमा यो तर यो हाल्नै पर्दैन ल राउटर आईडी अलि हालिछ कति हो तपाईको मेरो OSPF माथि कति थियो OSPF कति थियो यसमा माथि OSPF 1 2 3 अहिले त 1 कति हो अनि 1 2 3 राख्नु पर्छ ल किनभने त्यसमै हामीले ओभरराइड गर्न आँटेको त आन्सर हजुर हैन टनल लिस्टमा कति राख्नुपर्छ 1 ल बुझ्नुभयो भएन यसमा आन्सर हिरा सर एक्स्ट्रा त्यो छुट्टै उहरु बनाउन खोजिरहेको हो नि त हैन सर हामीले यो माथि नै गर्दा पनि हुन्थ्यो र अघिको त्यो सुरुमै गर्दा पनि हुन्थ्यो OSPF बुझ्नुभयो नि टनल 2 और 1 सर फरक राखे नि हुन्छ 2 राखे टनल हामीले 2 राखेछ 2 भने टनल 2 र 2 ल हेर्नु 2 छ 2 1 छ 1
बुझ्नुभयो नि हजुर माथि जे राखेको छ त्यही भयो यो भयो यो एउटा हामीले त्यो तपाईँको टनल अप टुको तपाईँको प्राइभेट आइपी भयो होल्ड डाउन टाइम तपाईँको आफ्नै भयो कोही प्रब्लम छैन यो तपाईँको आफ्नै भयो के भन्छ यो 791 माथि मिल्नुपर्छ यो मल्टिकास्ट आइपी एड्रेस अप टुको हो यो अप टुको अथेन्टिकेसन हो तपाईँको यो अप टुको आइपी एड्रेस हो प्राइभेट आइपी एड्रेस यो अप टुको प्राइभेट र पब्लिक म्याप गरेको टनल कि तपाईँको अप टुको हो यो तपाईँको हाम्रो टनल टुकै आफ्नै हो तपाईँको सोर्स तपाईँको पब्लिक आइपी सेयरिङ हुन्छ एमटियू तपाईँको आफ्नै इच्छा कुरा हो तपाईँको यो भएको प्राइभेट आइपी एड्रेस गरेर टनल टुको आन्सर बुझ्नुभयो यो 2 मा होला यो अप टुमा टुको लागि हैन तपाईको अरु भएको त सेम एउटै नै हुन्छ आन्सर यो आइपी मात्रै के हुन्छ फरक हुन्छ ल अरु एउटै हो यो एउटै हो सबै एउटै हो यहाँ आइपी कति हुन्छ आन्सर 3 हुन्छ र यति मात्रै फरक ल अरु सबै एउटै हो हामीले ओएसपी अलि चलाइसकेको छ त्यो फेरि चलाउनु पर्दैन त आन्सर हजुर त्यही एउटै ओएसपी प्रोसेसमा हामीले गर्नुपर्ने हो नि त वास्तवमा फ्रीको भयो ल अब अरु के अब अरु कुन छ वास्तव 4 को हैन आन्सर हजुर अनि तपाईको यो पनि भयो यो पनि भयो यो पनि भयो तल अनि के गर्ने आन्सर यहाँ बोल गर्ने नेटवर्क फोर गरिदिनु अनि तपाईको यति नै हो र अरु एउटै हो हेरौँ वास्तवमा सबै ठिकठाक गरे ओएसपी को नेबरशिप के हुन्छ आन्सर अफ हुन्छ बुझ्नुभयो नि अब त अरु केही छैन वास्तवमा यसपछि तपाईको हाम्रो आइपीसी हाल्नुपर्ने छ आन्सर अब आइपीसी भएको त एउटै हो वास्तवमा तर हाम्रो तपाईको यो के भने नि एउटा कुरा ध्यान दिनु तपाईहरुले यो आइपीसी म कपी गरेर R1 मा हाल्छु आन्सर यहाँ हेर्नुस् R1 मा हालेछु र मैले सबैले हेर्नु ल R1 मा हाले R1 मा टनल एउटै छ हैन एउटै छैन आन्सर हजुर एउटै छ त्यो के गर्नु पर्दैन R7 मा पनि एउटै छ छैन टनल भन्नु त हजुर R7 मा के गर्नु पर्दैन ल तर बाँकीहरु सबैमा के छ आन्सर दुईटा हुनु भयो नि त टनल शेयर और शेयर्ड हैन सर इन्टर अनि एउटै त्यो पुरै हाल्दा पनि हुन्छ हैन आफै लिन्छ पनि ओके अरु सबै वास्तव स्पोकनमा चाहिँ यो गरिदिनु पर्छ हिरा सर बुझ्नुभयो 2 मा पनि त्यही अनि मात्रै नेबरशिप अफ हुन्छ र नेबरशिप गइसकेको छ ल यहाँ हैन 3 मा पनि त्यही हिरा सर 4 मा पनि त्यही हैन अब R1 मा एकचोटी म चेक गर्छु नेबरशिप उठेको छैन R7 मा चेक गर्छु उठेको छैन do show IP OSPF neighbor देखायो show IP and then we go route लेभल मेरो देखायो show IP route OSPF सबै OSPF हरु केबाट आउनु पर्छ टनलबाट प्रवेश गर्नुपर्छ र आन्सर बुझ्नुभयो नि अनि show IP show आइसक्याम show crypto सरी क्रिप्टो क्या बात है आइसक्याम सा डिटेल्स गरिदिन्छु म है डिटेलमा हेरौँ अनि आइपीसी हेर्छु म सा अनि बाइ डिफल्ट 2 दुईटा सँग हुन्छ ल मेरो R2 को ल एउटा हब 1 र हब 2 सँग आन्सर बुझ्नुभयो
62 र 61 सम्म देखाइरहेछ वास्तवमा हाम्रो भइसकेको अवस्थामा ल। अब एकचोटिमा चेक गर्छु है आन्सर वास्तवमा यहाँ म के चेक गर्छु भने म एउटा सानो काम गर्छु सो आइपी राउट 192.168 डट तपाईको कति 2 भन्छ 4.1 गरेर चेक गर्छु ल वास्तवमा हैन मेरो के देखायो आन्सर ट्राफिक शेयरिङ हुँदै रहेछ अहिले वास्तवमा ट्राफिक के हुन्छ आन्सर अहिले शेयरिङ हुँदैछ ल आन्सर बुझ्नुभयो शेयरिङ काउन्ट 1 हुन्छ ल वास्तवमा टनल 2 बाट र तपाईको 1 बाट तपाईको शेयरिङ भइरहेछ ल वास्तवमा हामीले के कस्टलाई के गर्ने अब आन्सर भने लोड से उ हुने भयो सर भनेपछि अब लोड शेयरिङ भयो र कस्टलाई घटाउने ल वास्तवमा डु सो आइपी ओएसपीएफ इन्टरफेस गरेर हेर्नु होला ल वास्तवमा इन्टरफेस टनल 0 गर्नुहोस् ल कस्ट कति छ आन्सर 1 रहेछ सर तल जान्छु म ओएसपीएफ कस्टलाई घटाउने ल आन्सर वास्तवमा म टनल 1 लाई प्राइमेरी बनाउँछु ल आन्सर के गर्छु अरे इन्टरफेस टनल 0 लाई प्राइमेरी छु आइपी ओएसपीएफ कस्ट कति हाल्ने वास्तवमा यसको मानले म 10 हाल्दिनु पर्यो ल वास्तवमा कस्ट कति छ मेरो 1111 टनल 2 को पनि त्यति नै होला पक्कै पनि बुझ्नु भएन के छ इन्टरफेस टनल 2 को पनि हाल्दिहाल्छु वास्तवमा एउटा हाल्दिन टनल 2 को टनल 2 को डिफल्ट छोडिदिन्छु म पहिला सुरुमा हेर्छु के छ ब्लु सो आइपी राउट ओएसपीएफ गर्छु वास्तवमा मेरो अहिले तपाई के हुँदैछ वास्तवमा हैन तपाईको मेरो 192.168 डट तपाईको 4.1 मा पुग्न लागि कहाँ छ 4 भने के छ 34.1 मा पुग्न लागि वास्तवमा हैन कुन युज गर्दैछ मेरो 16 युज गर्दैछ ल बुझ्नु मेरो कुरा हजुर टनल कति छ त्यसको ल वास्तवमा हेर्छु ल फेरि डु सो रन इन्टरफेस टनल 2 ओइ डु सो आइपी ओएसपीएफ इन्टरफेस टनल कति के छ 2 चारवटा तपाईको 5 1 रहेछ ल वास्तवमा 5 वटा 1 रहेछ ल चलो R2 मा गर्दै मैले कोही मतलब मेरो अर्कै बुक कपी भयो त भित्र सर कपी गर्छु म यसको कस्ट थोरै वाला पक्कै पनि चेक गर्छु डु सो रनिङ डु सो आइपी ओएसपीएफ इन्टरफेस टनल कति हो 0 ल यसको थोरै भयो कस्ट 3 को पनि म के गर्छु म 3 लाई पनि 3 को पनि कस्टलाई के गर्छु म थोरै भन्छु ल 4 मा कस्ट के गर्छु म थोरै भन्छु ल अब तपाईको R1 मा के गर्छु वास्तवमा R1 मा कस्ट के गर्छु म थोरै भन्छु टनल 0 आइपी ओएसपीएफ कस्ट कति हो मतलब 10 मा हुन्छ ल म अब त R2 मा चाहिँ मेरो कति छ R7 मा मतलब अप टु मा डिफल्ट नै छ ल सायद सो आइपी ओएसपीएफ नेबर तपाईको नेबर मेरो तपाईको दुईटा सँग आइरहेछ है 4 र 2 सँग आइरहेछ यहाँ हेर्छु म डु सो रनिङ डु सो आइपी ओएसपीएफ इन्टरफेस टनल 0 यसको कति छ वास्तवमा कस्ट यसको कति छ के छ 1000 छ ल वास्तवमा कुनै प्रब्लम छैन वास्तवमा धेरै भयो केही प्रब्लम छैन एकचोटि चेक गर्छु ल म मतलब क्लाइन्ट चेक गर्छु R2 मा फेरि चेक गर्छु म सो आइपी राउट अझै पनि ट्राफिक शेयर काउन्ट देखाउँदैछ वास्तवमा 0 मेरो कहाँबाट जान्छ अहिले के छ कहाँबाट जान्छ फेरि टनल 0 बाट 0 बाट भन्छ मेरो चेन्ज भयो पाथ के छ के छ चेन्ज भयो सर अघि टनल 2 बाट गइरहेको थियो अब अहिले कहाँबाट गयो टनल 0 बाट गयो 0 बाट गयो ल बुझ्नु मेरो कुरा सो आइपी स्याप गर्छु म तपाईको क्याश के छ मेरो स्यापको क्याश के छ अहिले मेरो के छ भ्यालिड क्याच एडजस्टेन्सी भनेको तपाईको स्यापबाटै अब जान्छु म जान्दैन के छ हजुर पिङ मार्छु पिङ पनि भएको छ भयो अब मेरो कसरी हुन्छ ल हेर्छु ल डाइरेक्ट जानुपर्छ ल किसिम मेरो बुझ्यो नि के छ अरे
डाइरेक्ट जानु पर्यो यसमा चाहिँ सर अब NHRP को त्यो टेबल पनि दुईटा हुने भयो हैन दुईटा हुने भयो यदि मेरो R1 डाउन भयो अब के हुन्छ कि सब R7 बाट काम हुन्छ ल के सब बुझ्यौ नि तर अहिले मैले R7 लाई ब्याकअप बनाउँछु ल के सब के बनाउँछु अरे R7 यसको कस्ट धेरै छ नि त कस्ट अरुको के छ सबैको 10 छ नि त यतापट्टिको हैन त्यो भएर यो प्राइमेरी भयो कसैलाई केही डाउट छ आनन्द सर हिरा सर राजेन्द्र सर केशव दुबई ठिकै छ सर डाउन गरेर हेरौँ न अस्ति पनि गरे त डाउन यो मतलब केशव डाउन भयो R1 केशव फेरि चेक गर्छु म स्टिल क्याश पुरानो देखाउँछ मेरो राउटिङ टेबल चेक गर्छु म मेरो 1 अहिले पनि पुरानो देखाउँदैछ र मेरो 4.1 कहाँ छ मेरो 4.1 कसो गर्नु 4.1 10.1.13 गइरहेको छ अहिले 10.1 मा देखिरहेछ र के छ बुझ्यो मेरो कुरा हजुर क्लियर IP OSPF नेभर प्रोसेस सरी 40 सेकेन्ड्स लिन्छ नि त के सब ल तपाईको OSPF टाइम पर्खिनु पर्ने हुन्छ ल अब छिटो गरौँ राउटिङ टेबल हेर्छु म 4.0 कहाँ छ 4.0 मा त के छ टनल 2 बाट देखायो नि त टनल 2 बाट आयो यो अस्ति नै गरेको हामीले के फेज 1 मा हिरा सब बुझ्नु भयो नि आयो सर अब हेरौँ वास्तवमा तपाईको स्याफ चेक गर्छु एकचोटि म के छ स्याफ पनि टनल 2 बाट छ भ्यालिड छ हो के छ अरे भ्यालिड छ अब तपाईको म चेक गर्छु अर्को राउटिङ टेबल त चेक गरे भइसक्यो एकचोटि पिङ पनि मार्छु ल राइट तपाईको पिङ मार्नु पर्ने के छ बुझ्दैछ अहिले हजुर हिरा सर आनन्द सर सर अब सुरुमा तपाईको हामीले सर्टकट मेसेज सर्टकट तपाईको मेसेज माग्नु लागि चाहिँ माथि गयो ल वास्तव 16.1 मा गएर के छ बुझ्यो मेरो कुरा पिङ मार्छु एकचोटि म आन्सर पिङ भयो आन्सर सेकेन्ड पल्टदेखि चाहिँ डाइरेक्ट हुन्छ र किनभने यसले उता मात्र रिडाइरेक्ट गर्यो त सर्टकट मेसेज अनि क्लाइन्टले इन्स्टल गरिसक्यो नि त आन्सर बुझ्नुभयो हजुर के सब बुझ्दैछ अहिले हजुर कसैलाई के डाउट छ सोध्दाखेरि हुन्छ तपाईहरुलाई स्टिल 1 बाट गयो सर के सब दुबई वाला के सब गयो क्या हो के सब दुबई झापा अब दुबई वाला गइसक्यो झापा मात्रै सक्यो हिरा सर आन्सर एकचोटि तपाईहरुले यो ट्राई गरौँ ल यसलाई बुझ्नुभयो नि के सब बुझ्यौ हाम्रो के मतलब रिडाइरेक्ट मेसेज उगाएर कि हामीले क्लियर गर्नुपर्ने हुन्छ र हिरा सर एकचोटि फेरि ल तपाईको त्यो रिडाइरेक्ट मेसेज यो स्पकले रिडाइरेक्ट मेसेज पुरानो हालेको छ ल सायद हबन गरेको छ ल हिरा सर बुझ्नुभयो नि आन्सर बुझ्नुभयो हजुर यस टनललाई चाहिँ शट अफ गर्नु होला वास्तवमा नि क्लियर गर्नु होला वास्तवमा उसको एजिङ टाइम आफै पनि लाग्छ भने ल तपाईको हुन्छ के सब मेरो नेक्स्ट क्लास छ वास्तवमा नेक्स्ट क्लासको लागि हामी मतलब म सेसन बन्द गर्छु सरहरु सबैलाई गुड नाइट